Okay. So the first thing is that like तपाईको VPN ले काम गर्ने भनेको दुईटा वेमा काम गर्छ एउटा भनेको फेज 1 मा हैन अर्को भनेको के हुन्छ तपाईको फेज 2 हुन्छ ल दुईटा हुन्छ फेज 1 र फेज 2 क्रिएट गरिसकेपछि तपाईले त्यसलाई के गर्नुपर्ने हुन्छ म्याप गर्नुपर्ने हुन्छ के फेज 1 र फेज 2 लाई ताकि दुईटै के होस् तपाईको इन्टिग्रेट होस् अदरवाइज दे डोन्ट नो कि फेज 1 कसरी इन्डिभिजुअल काम गर्छ फेज 2 इन्डिभिजुअल काम गर्छ तिनीहरुलाई के गर्नुपर्यो बाइन्ड गर्नुपर्ने हुन्छ ल ताकि दुईटैले के गरोस् म्याप गरेर काम गरोस् एन्ड देन यु हैव टु एप्लाई इट भनेपछि नर्मली भन्नु पर्दाखेरि फोर्थ चारटा स्टेपमा चाहिँ तपाईको के हुन्छ एउटा कुनै पनि आइपीसेक VPN हाम्रो मेजर VPN को पनि टाइप्सहरु छ हामीले पढ्दै गरेको भनेको चाहिँ आइपीसेक VPN भनेर पढ्दैछौं सो यो चाहिँ के हुन्छ तपाईको फुल लेभलमा गएर कम्प्लिट हुन्छ ल यस अफ कोर्स इन द लाइक एनदर भनेको चाहिँ यहाँ एउटा कुरा चाहिँ के थपिन्छ भन्दाखेरि वी हैव टु म्याच द ट्राफिक अल्सो है हैन ट्राफिक पनि म्याच गर्नुपर्छ भनेर एउटा ट्राफिकको पनि थपिन्छ र त्यो ट्राफिकलाई पनि हामीले फेज 1 मै एज अ मर्ज गर्छौं या भने त्यसलाई इन्क्लुड गर्दैन भने चाहिँ यु क्यान डु इट विथ द भनौं न नर्मली भन्नुपर्दा 5 स्टेपमा तपाईको यो कम्प्लिट हुन्छ ल र यसमा तपाईले गर्नुपर्ने के गर्नुपर्छ भन्दाखेरि यो यो जुन जम्मा भनेको यति स्टेपमा सक्यो भने फेज 1 मा एउटा यस्तो हुन्छ हामीले गरिरहेको भनेको सिमेट्रिक भन्छ के सिमेट्रिक मिन्स सेम भन्ने बुझिन्छ ल भनेको सेम भनेको चाहिँ कसरी सेम भन्न खोजेको भन्दाखेरि बोथ साइडमा चाहिँ साइड 1 र साइड 2 मा के हुनुपर्छ सेम हुनुपर्छ भनेर डिनोट गर्छ ल जति पनि प्यारामिटरहरु हुन्छ अब प्यारामिटर मेजर के हुन्छ भन्दाखेरि जस्तै तपाईले भन्नुहुन्छ क्रिप्टो आइसाकाम हैन पोलिसी कति दिने पोलिसी सरी अनि एउटा कुनै पनि के दिनुहुन्छ तपाईले यहाँ नम्बर दिनुहुन्छ यु क्यान गिभ एनी अफ द नम्बर दैट इज जस्ट अ प्रायोरिटी नम्बर ओके र प्रायोरिटी नम्बर जस्तो हो त्यो जति दिदा पनि हुन्छ ल त्यसपछि तपाईले म्याच गर्नुहुन्छ अथेन्टिकेसन अथेन्टिकेसन हामी म्यानुअली दिदैनौं सो प्रिसियर हुने नै भयो दुईटै साइडमा सेम हुनुपर्छ अनि आउँछ इन्क्रिप्सन आउँछ ल इन्क्रिप्सन के हुनुपर्छ भने इन्क्रिप्सन हामीले गरिरहेको भनेको के छ भन्दाखेरि एउटा ड्याश अर्को 3 ड्याश अर्को के छ एईएस को अदर बिट्सहरु छ जस्तै 256 छ 128 बिट्स छ हैन यसरी छ ल यदि अप्सन छ भने यु क्यान मेन्सन दैट अल्सो र जति हायर बिट तपाईले एजाम गर्दै जानुहुन्छ जस्तै तपाईले भन्नुभयो कि ओके आउने एजाम एईएस 256 आउने एजाम एईएस 128 भन्नुभयो भने 128 भन्दा अझै धेरै एईएस मा पनि बेटर कति हो 256 हो ल सो कसरी इन्क्रिप्सन गर्न चाहनुहुन्छ जति हायर डाटामा अझ हायर डाटा भनेको चाहिँ हायर डाटा साइज जति हुन्छ बिटको त्यसलाई जति धेरै गर्नुहुन्छ त्यति धेरै मोर इन्क्रिप्टेड हुन्छ के र यो चाहिँ तपाईले के गर्नुहुन्छ नि यो तीनटा मध्ये एउटा चुज गर्नुहुन्छ ठीक छ र यो के हुनुपर्छ भने तपाईको सेम हुनुपर्छ ल बोथ साइडमा बुझ्नु भयो के हुनुपर्छ बोथ साइडमा सेम हुनुपर्छ ल यो प्यारामिटर र यो जुन छ यो पनि के हुनुपर्छ तपाईको यो पनि सेम हुनुपर्छ ल बोथ साइड्समा लेखेन मैले साइड्स भनेको चाहे त्यो मल्टी साइड होस् चाहे त्यो के भन्छ लाइक साइड टु साइड होस् तर मल्टी साइडमा के गर्यो भन्दाखेरि मैले दुईटा क्रिएट गरे अप साइडमा सो त्यसरी बेग्ला बेग्लै गर्न पाइयो ठीक छ भन्न खोजेको कस्तो भने यहाँ एउटा मेजर साइड छ अनि तपाईले दुईटा राख्नुभयो ठीक छ यो साइडको लागि चाहिँ म एक दुईटा प्यारामिटर सेम बनाउँछु यो साइडको लागि बेग्लै बनाउँछु र यो साइडको लागि पनि म बेग्लै बेग्लै प्यारामिटर डिनोट गर्छु बेग्लै बेग्लै बनाउँछु त्यो चाहिँ पाइन्छ अप्सन छ तर यो चाहिँ गर्न पाइएन कि एक साइडमा चाहिँ अर्कै कीहरु मेन्सन गर्ने हैन अर्कै इन्क्रिप्सन टाइप मेन्सन गर्ने अर्को टाइपमा अर्कै मेन्सन गर्न चाहिँ पाइदैन त्यसपछि अर्को छ तपाईको ह्याशिङ पनि मिल्नु पर्छ ल ह्याशिङ जस्तै हामीले दिइरहेको भनेको MD5 र सा छ र सामा पनि मैले भनिहाले सामा पनि के हुन्छ सा1 सा2 56 त्यसरी छ सो त्यो मध्ये जति हायर गर्यो त्यति राम्रो हुन चाहिँ र यो पनि के हुनुपर्छ तपाईको यो पनि सेम हुनुपर्छ ल त्यसपछि तपाईले भन्नुहुन्छ अब यहाँ माथि प्रिसियर त भन्नुभयो अथेन्टिकेसन त्यो की भन्छ त्यसलाई यो की चाहिँ के गर्नुपर्ने हुन्छ तपाईले मेन्सन गर्नुपर्ने हुन्छ के र यो की जुन दिनुहुन्छ नि एउटा कुनै पनि तपाईले एउटा स्ट्रिङ दिनुहुन्छ यहाँनेरि त्यो स्ट्रिङ के हुनुपर्छ तपाईको सेम हुनुपर्छ र एड्रेस गरेर के गर्नुहुन्छ तपाईको प्योर एड्रेस र भनेपछि के हुनुपर्छ तपाईको प्योर एड्रेस त बेग्ला बेग्लै भइहाल्छ भनेको कस्तो भने अब यो साइड र मानौ यो साइडबाट तपाईले गर्नु हुँदैछ यसको रहेछ 1.1.1.1 यसको रहेछ मानौ 2.2.2.2 रहेछ एड्रेस ल फिजिकल एड्रेस है पब्लिक एड्रेस बुझ्नुमा नि पब्लिक एड्रेस भनेपछि तपाईले प्योर भनेर यो राउटरबाट तपाईले कन्फिगर गर्दै यो साइडबाट तपाईले कन्फिगर गर्दै गर्दा यसलाई मेन्सन गर्नुहुन्छ उताबाट कन्फिगर गर्दा यसलाई मेन्सन गर्नुहुन्छ तर तपाईको जुन स्ट्रिङ हुन्छ यो स्ट्रिङ के हुनुपर्छ तपाईको स्ट्रिङ अर यु क्यान कल इट एज अ की के भन्न सक्नुहुन्छ की
या यु क्यान अल्सो कल इट एज अ पासपोर्ट त्यो के हुनुपर्छ सेम हुनुपर्छ ल यतिलाई भन्छ फेज 1 भन्छ त्यस पछाडि तपाईको ट्राफिकको कुरा आउँछ ट्राफिक भनेको चाहिँ कसरी बुझ्ने भन्दाखेरि चाहिँ फ्रम व्हिच लेन एड्रेस टु फ्रम व्हिच सोर्स लेन एड्रेस ल कुन तपाईको सोर्सको लेन एड्रेस देखि लिएर कुन तपाईको के हो डेस्टिनेसनको के भन्छ डेस्टिनेसनको तपाईको लेन एड्रेस सँग चाहिँ तपाईले के गर्नु हो कम्युनिकेसन गर्न चाहने त्यो म्याच गर्नुपर्छ र फर दैट के चाहिन्छ सोर्स एन्ड डेस्टिनेसन टु मेन फर दैट टु मेन्सन सोर्स एन्ड डेस्टिनेसन युज हामी के गर्छौं एक्सटेन्डेड एसएल चलाउँछौं ल बुझ्नु भने किन एक्सटेन्डेड एसएल ले काम गर्दैन के त्यो कन्डिसनमा या प्रिफिक्स लिस्टले पनि गर्दैन बिकज तपाईले सोर्स पनि मेन्सन गर्नुपर्छ डेस्टिनेसन पनि मेन्सन गर्नुपर्छ र इफ यु रिकग्नाइज देन त्यहाँनेरि पोर्ट नम्बर पनि हुन्छ तपाईले के गर्नुपर्ने हुन्छ पोर्ट पनि तपाईले मेन्सन गर्नुपर्ने हुन्छ ल आई थिंक बिजनेस वाले हामीलाई पठाउनु भएको थियो होला त्यसमा के हुन्छ भने तपाईको डेस्टिनेसन पनि मेन्सन गर्नुपर्ने हुन्छ त्यो नबिर्सिने ल यहाँ हेर्नु ल यहाँ के अप्सन हुन्छ पोर्ट नम्बर यदि तपाईले स्पेसिफिक गर्न मन छ भने त्यो मेन्सन गर्न सक्नुहुन्छ के छ यहाँ अप्सन देखिदैन क्या यो सोर्स यहाँ के छ यहाँ हेर्न सकिन्छ एड्रेस मार्क्स प्रोटोकल अनि पोर्ट नम्बर बुझ्नु भने सो तपाईले के गर्न सक्नुहुन्छ होइन म यो साइटको चाहिँ एउटा टीसीपी को एचटीटीपी को लागि मात्रै त्यहाँ मेरो सर्भर छ र त्यो सर्भरको लागि मात्रै पो म एलाउ गर्नु पर्यो भन्नुभयो भने तपाईले के गर्नुपर्ने हुन्छ एक्सटेन्डेड एसएल हामीले पढेको छ त्यो एसएसटीस मजाले एप्लाई गर्ने अहिले हामीले गरिरहेको भनेको चाहिँ 00 भनेको चाहिँ दैट मीन्स वी आर मेन्सनिङ अल द प्रोटोकल्स अल द सर्भिसेस टु बी अलाउड फ्रम अ साइट of that तपाईको यो 24 बिट को नेटवर्क देखि अर्को 24 बिट को नेटवर्क सम्म हामीले कम्प्लिटली मेन्सन गरेको छ उहाँले 32 बिट मेन्सन गर्नु भएको छ ल यहाँ नेरि बुझ्नु मिस्टेक भयो यो 20.0/32 भन्दाखेरि 20 त एक त एप्लाई नै हुँदैन तपाईको डिभाइसमा हैन सो त्यही भएर त्यो रङ भयो होला तपाईको कम्युनिकेसन भइदियो सबनेट मार्क नलाइदाखेरि बाइ डिफल्ट यति लिँदो रहेछ के मिस यो ग्राफ लिँदो रहेछ होस्ट लिन्छ ल सबनेट डाटा लेख्न भने होस्टको आधारमा लिन्छ ल याद गर्नु है होस्ट भनेको 32 हो बुझ्नु नि त्यो एसीआर मा पढेको छ हामीले बुझ्नु नि एसएसटीस मा के हुन्छ तपाईले कम्प्लिटली एउटा मात्र आईपी दियो भने त्यसलाई के को आधारमा लिन्छ हो सर 32 बिट मा लिन्छ ल त्यो बुझ्ने हुँदै भएर के गर्ने हामी तीनटा अप्सन थियो नि एनी एउटा होस्ट अर्को के हो एड्रेस पार्टिकुलर तपाईको सबनेट सँग अदर नेटवर्क अदर प्रिफिक्स विथ पार्टिकुलर सबनेट सो यो दियो भने सबनेट मार्क्स कसरी भन्ने कुरा कति बिटको त्यो लिन्छ एनी गर्यो भने अल बुझाउँछ दिएन भने होस्टको आधारमा लिन्छ कि त होस्ट लेख्नु पर्यो कि त एनी के भन्छ पार्टिकुलर एड्रेस मात्रै लेख्नु भयो भने त्यसलाई 32 बिटमा लान्छ सो भरे गएर कम्युनिकेसन नहोला एसएसएस प्रोपरली मेन्सन गर्नुपर्छ सो यु क्यान अल्सो मेन्सन द प्रोटोकल अल्सो के यदि तपाईले मानौं न एउटा साइट वानमा चाहिँ एउटा सर्भर रहेछ त्यसको सर्भिसेस त्यसको रिसोर्सेस अदर एउटा एचटीपी सर्भर या एफटीपी सर्भर रहेछ मानौं एउटा फाइल सर्भर छ त्यसको रिसोर्स मात्रै तपाईले एलाउ गर्नु छ केमा साइट 2 का डिभाइसेसमा भने कसरी गर्न सक्यो यसको तपाईले डेस्टिनेसन भन्दै गर्दाखेरि चाहिँ टीसीपी को ओभरमा तपाईको पोर्ट नम्बर 20 या 21 मा रन हुने सर्भिसलाई स्टप गर्ने या सर्भिसलाई एलाउ गर्ने त्यति मात्रै गर्नु भने त्यसलाई मात्रै काम गर्छ ल पिङ गर्ने एचटीपी गर्ने अरु सर्भिस चलाउने केही पनि हुँदैन ल सो भनेपछि तपाईले के गर्न सक्नुहुन्छ स्पेसिफिक पनि गर्न सक्नुहुन्छ बट यु हैव टु मेन्सन अल त्यो कुरा आउँछ भने चाहिँ के गर्न सकिन्छ तपाईको यो तपाईको मेन्सन सोर्स एन्ड डेस्टिनेसन यो चाहिँ अप्सनल हो पोर्ट नम्बर दिने नदिने भन्ने कुरा आईपी चाहिँ एलाउ गर्ने पर्ने हुन्छ भरे आईपी नै कम्युनिकेसन भएन भने अरु बाँकी त हुँदैन सो पोर्ट र प्रोटोकल या पोर्ट नम्बर चाहिँ दैट इज योर अप्सनल वी नो अबाउट द एक्सटेन्डेड एसएल सो यु क्यान कन्फिगर दैट ल त्यो चाहिँ स्पेसिफिक गर्नु पर्यो सो हामी के गर्छौं त भन्दाखेरि एउटा एसएस लिस्ट लेख्छौं नेम बेस्ड गर्दा पनि भयो नम्बर बेस्ड गर्दा पनि भयो त केही फरकै पर्दैन त नेम बेस्ड गरेको पनि छ नम्बर बेस्ड पनि गरेकै छ सो के भने एउटा ट्राफिक म्याच गर्ने के सो एसएस लिस्ट यहाँ के गर्ने तपाईको एक्सटेन्डेड एसएल नम्बर दिने ल एसएल नम्बर कति हुन्छ त्यो भनेको 1 देखि 100 देखि 199 सम्मको कुनै के ओके अनि पर्मिट त पर्मिटै गरिन्छ डिनाइ त गर्नेवाला छैन हामी हैन सो पर्मिट के गर्ने प्रोटोकल गर्ने हैन प्रोटोकल अनि त्यसपछि यहाँ नै रिसोर्स अनि के हुन्छ तपाईको डेस्टिनेसन एड्रेस दिँदाखेरि मैले भनिहालेँ यहाँ सोर्सको प्रिफिक्स अनि सबनेट दिन नबिर्सिने डेस्टिनेसन दिने भने डेस्टिनेसनको प्रिफिक्स र सबनेट दिन नबिर्सिने अनि प्रोटोकलहरु मेन्सन गर्न छ भने मेन्सन गर्न सकिन्छ क्लियर
सो यो के हुन्छ भने जस्तै यहाँनिर सोर्स के हुन्छ भनेको सोर्स को हो त हैन जस्तै तपाईले प्याकेट पठाइरहनु भएको छ कसैलाई भने तपाई सोर्स हो नि त तपाईले पठाइसकेको जसले अझै ओके म यसलाई पठाएँ भने त त्यो होइन सो यहाँनिर तपाईको एउटा नेटवर्क हुन्छ यहाँ अर्को नेटवर्क हुन्छ मानौ सो मानौ तपाईले के हुन्छ नि यो साइडमा बसेर तपाईले कन्फिगर गर्दै गर्दाखेरि तपाईको लागि सोर्स के हो यो नेटवर्क सोर्स हो के डेस्टिनेसन को हो यो डेस्टिनेसन हो तर तपाईले युएसमा बसेर कन्फिगर गर्दै गर्दा तपाईको लागि सोर्स के हो आफू सोर्स हुनुहुन्छ तपाई डेस्टिनेसन को हो यो हो ल सो यसमा एसएस लिस्ट देख्दाखेरि म्याक्सिमम मिस्टेक भेटिन्छ अलिकति प्रोपरली सोचेर गर्ने साइट वानमा बसेर गरेको छ उसको आफ्नो सोर्स हुन्छ अरूलाई डेस्टिनेसन भनेको कुन प्याकेट जाँदाखेरि के हामी पब्लिक प्याकेट पठाउनको लागि त गरेको होइन नि त पब्लिकमा त कम्युनिकेसन भएकै छ हामी सेक्युरली के भन्छ सेक्युरको त कुरा पनि भएन भने इन्टरनल मेरो ट्राफिक इन्टरनल मेरो रिसोर्स युज गर्दाखेरि चाहिँ के होस् तपाईको सेक्युरली एउटा इन्क्रिप्टेड फर्ममा भर्चुअली के हो एज अ लेन नेटवर्क जस्तो भएर कम्युनिकेसन होस् एज अ प्राइभेट नेटवर्क जस्तो भएर कम्युनिकेसन होस् भनेकै भिपिएन हो कि भर्चुअल प्राइभेट नेटवर्क भन्छ कि तपाईको मल्टिपल प्राइभेट नेटवर्कलाई के गर्नु कम्युनिकेसन गराउनु एन्ड द्याट इज योर इन्टरनल नेटवर्क न त पब्लिक सो ट्राई टु मेन्सन द प्रोपर ट्राफिक म्याच गर्न भने हुँदैन त्यो सो यो भयो तपाईको ट्राफिक म्याच गर्ने तरिका त्यस पछाडि तपाईले लेख्नुहुन्छ के लेख्नुहुन्छ फेज 2 लेख्नुहुन्छ के बुझ्नुभयो नि सो फेज 2 मा चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तपाईले यहाँ गएर क्रिप्टो आईपी सेट ट्रान्सफर्म सेट नाम दिने जे दिदा पनि हुन्छ यसमा एनी तपाईको एनी वर्ड दिदा पनि भयो त्यो सेम हुनुपर्छ भन्ने हैन हैन र यो पनि सेम हुनुपर्छ भन्ने छैन एसएस लिस्ट नम्बर बेग्लै पनि हुन सक्छ सोर्स बेग्लै डेस्टिनेसन बेग्लै हुन सक्छ सो देयर इज नो एनी सेम क्रिप्टो आईपी सेट ट्रान्सफर्म सेट यो वर्ड जे पनि हुन सक्छ त्यसपछि तपाईले ईएसपी को लेयर लगाउनु हुन्छ माथिबाट लगेर कसलाई अब ईएसपी पछाडी यहाँ तपाईले अरु अप्सन दिन सक्नुहुन्छ ल ड्याश दिन सक्नुहुन्छ 3 ड्याश दिन सक्नुहुन्छ एएस दिन सक्नुहुन्छ यो भयो फेरि ईएसपी बाट ह्याशिङलाई पनि तपाईले के गर्नुहुन्छ हाइड गर्नुहुन्छ के सो ह्याशिङ के छ एमडी5 के सा भनेपछि यो जुन तपाईको छ जस्तै ईएसपी के तपाईको इन्क्रिप्टेड रहको छ यो सेम हुनुपर्छ ल सेम अन बोथ साइड्स के सेम हुनुपर्छ ESP ड्याश अथवा 3 ड्याश भनेको साइड पनि 3 ड्याश हुनु पर्यो ESP MD5 छैन MD5 हुनु इन्क्रिप्सन यानी ह्याशिङ भन्छ त्यसलाई बुझ्नुभयो नि इन्क्रिप्सन र ह्याश भ्यालु के हुनुपर्छ यो इन्क्रिप्सन हो यो के हो ह्याश भ्यालु हो भनेपछि दुईटै के हुनुपर्छ सेम हुनुपर्छ के बोथ साइडमा ल ओके सो यो कुरा तपाईको सेम हुनुपर्छ त्यसलाई इन्क्रिप्सन र ह्याशिङ भन्छ ल मेजरली भन्नुपर्छ सो यो के हुनुपर्छ तपाईको बोथ साइडमा सेम हुनुपर्छ यो भयो त्यसपछि अब अरु के हुनुपर्छ भने अरु त अब त्यो केही पनि छैन हैन यो फेज 2 क्रिएट गर्न सक्नुहुन्छ फेज 2 पछाडी तपाईले के हुन्छ म्याप गर्ने के अब सबैलाई म्याप गर्नुपर्छ त्यतिकै काम गर्दैन फेज 2 बेग्लै छ फेज 1 बेग्लै छ अब सँगै त काम गर्न लाउनु पनि त सो व्हाट यु हैव टु म्याप इट ओके म्याप गर्ने चाहिँ केले क्रिप्टो म्याप भन्छ नाम दिने जे दिन मिल्छ त्यो एनी वर्ड यो वर्ड भनेको जे दिन पनि मिल्छ अनि एउटा तपाईले के दिनुपर्छ एउटा सिक्वेन्स नम्बर दिनुपर्छ यु क्यान गिभ द एनी नम्बर ल यहाँनेरि सिक्वेन्स नम्बर सुरुमा दियो भने सुरुको लिन्छ सेकेन्डको दियो भने सेकेन्ड लिन्छ हामीले गरिरहेको भनेको चाहिँ आईपीसेक आइसाक्याम टर्नल भनेर भन्छ यो गरेको हो ल यो भयो त्यसपछि तपाईले के गर्नुहुन्छ म्याच एड्रेस माथि अघि एसएस लिस्ट क्रिएट गरेको थियो एसीएल नम्बर दिने यहाँनेरि प्रोपरली दिने त्यसपछि अर्को के हुन्छ सेट पियर भनेको कसलाई अब पियर कसलाई गर्न खोजेको छ त्यसलाई एड्रेस दिने पियर पब्लिक एड्रेस नट प्राइभेट एड्रेस फेरि पब्लिक एड्रेस दिने जो पियर हुन्छ तपाईको लागि त्यसपछि अर्को आएर के हुन्छ भने सेट ट्रान्सफर्म सेट यो अघि माथि गएर तपाईको के छ वर्ड जे लेखेको छ माथि त्यो ट्रान्सफर्म सेटको त्यसलाई के गर्ने तर ब्रिङ डाउन गर्ने सो यसमा केही पनि सेम हुनु पर्दैन बोथ साइडमा सेम हुनुपर्छ भन्ने छैन बट द प्यारामिटर शुड बी परफेक्टली म्याच हुनु पर्यो त्यसपछि के गर्ने एप्लाई गर्ने हो के सजिलो छ अलिकति स्टेप मिस भन्नु त त्यो तपाईको फेज 2 मा हामीले चाहिँ क्रिप्टो आईपी सेट ट्रान्सफर्म सेट एबीसी गरेछ यसमा पनि एबीसी हुनु पर्छ कि नै तल चाहिँ सेट ट्रान्सफर्म सेट एबीसी यो सेम हुनु पर्यो वर्ड अफ फेज 2 ट्रान्सफर्म सेट त्यसैले त म्याप गरेको भने के तपाईको माथिको प्यारामिटरहरुलाई तल ल्याएको हो नि त म्याप गरेको एकैचोटी के भन्छ त्यसलाई बाइन्ड भएर काम गरोस् भन्ने कुरा किनभने इन्डिभिजुअल त काम गर्दैन यसले फेज 1 बनाउने काम गर्छ यसले फेज 2 बनाउने काम गर्छ सुरुमा फेज 1 सकेपछि फेज 2 हुनु पर्छ त भन्नु पर्यो नि त यहाँ
सो म्यापिङ गर्ने काम गर्दैछौँ। यो जुन यहाँ वर्ड लेख्नु भएको छ त्यो वर्ड के गर्नुपर्छ तपाईँले, त्यो वर्डलाई लेख्नु। एबिसी छ भने एबिसी, एक्सवाइजेड जे छ त्यो लेख्नुपर्ने हुन्छ ल तपाईँले। अनि यहाँनिर के गर्ने, आउटगोइङ इन्टरफेस दिने भनेको पब्लिक इन्टरफेस दिने, अनि के गर्ने एप्लाई गर्ने, जस्तै क्रिप्टो म्याप गर्ने, अनि यहाँ के गर्ने त्यो वर्ड माथि जे छ त्यो दिने। कसको वर्ड, वर्ड अफ क्रिप्टो म्याप इन क्लियर। सो यति गरेपछि सकि त हाल्छ। ओके, यो सीसीआई चाहिँ अर्को साइडमा चाहिँ अर्को चेन्ज गर्दा भयो नि मिस, अर्को साइड गर्दा हुन्छ त्यो यो मिल्नु पर्दैन। मैले मिल्नु पर्ने भनेको के कुरामा मिल्नु पर्छ भन्दाखेरि तपाईले फेज 1 र यो तपाईको बोथ साइडमा चाहिँ यति मात्रै ध्यान दिनु, अरु केही मिल्नु पर्दैन ल। फेज 1 क्रिएट गर्दाखेरि तपाईको अथेन्टिकेसन त्यो मिल्नु पर्छ, अथेन्टिकेसन की मिल्नु पर्छ बोथ साइडमा, बुझ्नुभयो नि। यो नम्बर पनि बेग्लै बेग्लै दे पनि हुन्छ, फरक पर्दैन। त्यसपछि अर्को इन्क्रिप्सन मिल्नु पर्ने हुन्छ, इन्क्रिप्सन मेथड एल्गोरिदम, ड्यास दियो भने ड्यासै दिनुपर्छ, 3 ड्यास दियो भने 3 ड्यास दिनुपर्छ, एएस भने एएस, र अर्को भनेको तपाईको के मिल्नु पर्छ, ह्यासिङ मिल्नु पर्छ। यो तपाईको बोथ साइडमा सेम हुनुपर्छ। अथेन्टिकेसन की यहाँ मैले लेखेको छु यो म्याच हुनुपर्छ ल। यो भयो तपाईको फेज 1 प्यारामिटर म्याच हुनुपर्ने कुराहरु। यो तपाईको म्याच हुँदैन, यो नभए पनि हुन्छ, त्यो प्रब्लम छैन, किनभने म्याच हुने कन्डिसनै हुँदैन यसमा। सोर्स बेग्लै हुन्छ, डेस्टिनेसन बेग्लै हुन्छ, प्रोपरली दिनु। त्यसपछि एकैचोटी आएर फेज 2 मा आउने। फेज 2 मा के गर्नुपर्छ, फेज 2 मा पनि अथेन्टिकेसन भन्दा पनि इन्क्रिप्सन म्याच हुनुपर्छ। अनि अर्को के म्याच हुनुपर्छ तपाईको, ह्यासिङ म्याच हुनुपर्छ। यति भइहाल्यो, अरु केही म्याच हुनु पर्दैन ल। फेज 2 मा के हुनुपर्छ, इन्क्रिप्सन र ह्यासिङ, त्यति दुईटा साइडमा म्याच गर्ने, अरु सबै म्यापिङ गर्ने प्यारामिटरहरु छ। सो यदि म्याच गर्यो भने चाहिँ फेज 1 को प्यारामिटर र फेज 2 को प्यारामिटर म्याच हुनुपर्छ, मेजर कन्सर्न। अरु त्यस्तो म्याच हुनुपर्ने प्यारामिटर हुँदैन ल। जस्ट परफेक्टली के भन्नु पर्यो, पियर भन्दाखेरि फेरि इन्टरनल दिने, सोर्स भने फेरि आउटसाइडको दिने, त्यो चाहिँ हुँदैन। त्यो चाहिँ प्रोपरली म्याच गर्नुपर्छ, अदरवाइज एभ्रिथिङ फाइन छ। क्लियर यसमा? सो यति नै गर्ने होला, अरु पर्दैन। सबैले क्लियर भयो अब चाहिँ? मिस सेभ गरेर पठाइदिनु मिस यो। ओके हुन्छ। अब कुरा गरौँ हामी के हुन्छ नि, हामीले के गर्यो, साइड टु मल्टी साइड गर्यौँ। सबैले प्र्याक्टिस गर्नु होला, एकचोटि प्याकेट क्याप्चर गरेर हेर्नु होला। त्यसो गर्दाखेरि अलिकति थाहा हुन्छ। र के गर्ने भन्दाखेरि नलगाइकन प्याकेट क्याप्चर गरेर हेर्ने, कसरी प्याकेट जाँदो रहेछ, तपाईले सबै कुरा देख्न सक्नुहुन्छ सक्नुहुन्न, त्यो कुराहरू हेर्ने। अनि पछि गएर के गर्ने, फेरि प्याकेट क्याप्चर गरेर हेर्ने ल। सो त्यसो गर्दाखेरि चाहिँ तपाईले के कन्फिडेन्ट हुन्छ भने, ओके सो आफ्टर आई एप्लाई द VPN, आफ्टर आई एप्लाई द इन्क्रिप्सन द IPsec VPN, के भयो भन्दा मेरो ट्राफिक चाहिँ तपाईको कसले, ESP हैन, ESP ले के गर्यो तपाईको इन्क्रिप्टेड गरेर लगेको रहेछ भन्ने कुराहरु हामीले क्लियरली देख्न सकिन्छ के। फर वाट, फर द ट्राफिक दैट हैव म्याच, नट द पब्लिक ट्राफिक, नट द अदर ट्राफिक। जति म्याच गरेको छ त्यसलाई मात्रै, त्यो इन्टरनल सबै जाने भन्ने पनि होइन। मानिलिउँ यहाँनिर तपाईले एड्रेस म्याच गर्दा एउटा डिभाइसलाई म्याच गर्नुभयो, त्यसको लागि मात्रै हुन्छ ल, अरुको लागि हुँदैन। बाँकी रहेको त्यो अरु नेटवर्कको लागि हुँदैन फेरि। त्यही भएर चाहिँ के छ भन्दाखेरि, अब जस्तै मानिलिउँ न हामीले साइड टु मल्टी साइडमा पनि मैले क्लियरली देखाएँ। अब अहिले पनि म एकचोटि फेरि भन्छु यसमा। त्यसपछि हामी यसको डिसएडभान्टेज हेरेर अर्को टाइप अफ के गर्छौँ, GRE भन्छ, जेनेरिक राउटिङ इन्क्याप्सुलेसन, त्यो VPN गर्छौँ ल आज हामी। सो के हुन्छ भने, अब मैले अब तपाईले जानेको, अहिले हामीले जानेको त के छ भन्दाखेरि, हामी त अब के जान्दछौँ, भिलेन पनि जान्दछौँ। सो कसैले तपाईले ल्याएर इम्प्लिमेन्ट गर्न लगायो र तपाईको डिफ्रेन्ट डिपार्टमेन्ट छ भनेर भन्दैछ भने त होइन, मैले त भिलेनको पनि नलेज छ, सो वाइ नट टु कन्फिगर भिलेन भन्ने त आउँछ नि त होइन, अभियसली। सो तपाईले के गर्न सक्नुहुन्छ, यहाँ भिलेन 10 क्रिएट गर्न सक्नुहुन्छ, भिलेन 20 क्रिएट गर्न सक्नुहुन्छ, भिलेन 30 क्रिएट गर्न सक्नुहुन्छ। यस, अफ कोर्स यु हेभ द ओन्ली टु साइड्स। तपाईसँग के छ, दुईटै मात्रै साइड छ कि, एउटा साइड 1 छ, अर्को के छ साइड 2, दुईटै मात्रै साइड छ। साइड टु मल्टी साइडको त कुरै छोड्दियौ, भनेको मल्टिपल ब्रान्चको त कुरै छोड्दियौ, सिर्फ तपाईसँग दुईटै मात्रै साइड छ। सो व्हाट यु डिड इज दैट यु जस्ट हैव द सम अफ द ट्राफिक, लाइक एउटा यो छ 10.1.1.0/24 बिट छ, अर्को 10.1.2.0/24 बिट छ। तीनटा ट्राफिक रहेछ कि, यहाँ चाहिँ एउटै मात्रै ट्राफिक रहेछ। मानौँ 192.168.10.0/24 बिट रहेछ। सो यसो भयो भने के हुन्छ नि, तपाईले SS लिस्ट लेख्दाखेरि सबैले म्याच गर्नुपर्ने हुन्छ कि, सोर्स डेस्टिनेसन 192.168.10.0/24 बिट मात्रै हो, हुन त एउटै मात्रै हो। सोर्स तपाईको तीनटा छ कि, 10.1.0.0/24, यसले पहिला यसलाई म्याच गर्नु पर्यो, त्यसपछि 10.1.1.0/24 बिट यसले फेरि यसलाई म्याच गर्नु पर्यो। सो तपाईले के गर्नुपर्छ, मिनिमम पनि तपाईले तीनटा स्टेटमेन्ट लेख्नुपर्छ। यहाँबाट पनि तपाईको अब रिटर्न त हुनु पर्यो नि त प्याकेट फेरि,
भरे फेरि उताबाट रिटर्न भर्न त हुँदैन सो यसले पनि के गर्नुपर्ने हुन्छ एउटै एसएसएस नम्बरमा मल्टिपल क्रिएट नगर्ने सो त्यो कन्डिसनमा यहाँबाट पनि तीनटै गर्नुपर्ने हुन्छ कि सो यो त ठिक छ तीनटा भयो वाट एभर 10-20 वटा भयो भने हुनसक्छ नि पोसिबल चान्स हुन्छ अभियसली हुन सक्दैन भन्न सक्दैनौँ हामी सो 10-12 वटा भिलेनहरू रहेछ त्यसै अनुसारले क्रिएट गर्यो भने त तपाईँको त यसमा त ट्राफिक मान्नु न यसमा दुईटै मात्रै रहेछ भने 20 वटा एसएसएस क्रिएट गर्नुपर्छ सो यो त धेरै नै कम्प्लेक्स हुन्छ एउटा मिसम्याच भयो जस्तै तपाईँको के भन्छ विष्णु सरले एउटा तपाईँको के भयो सबनेटै मात्रै तपाईँले मिस्टेक गर्नुभयो भने कम्युनिकेसन भयो त भएन नि त भनेपछि के हुनुपर्छ प्रोपरली हामीले पर्फेक्टली हेर्नुपर्ने भयो कि यो कम्प्लेक्स हुन्छ ल सो त्यस पछाडि तपाईँको उसले लन्च गरेको छ जिआरई भिपिएन भन्ने लन्च गरेको छ यसलाई सिम्प्लिफाई गर्नको लागि कसरी गर्न सकिन्छ भन्ने कुरा हेर्छौँ न हामी जिआरई भनेको चाहिँ एउटा प्रोटोकल हो जेनेरिक राउटिङ इन्क्याप्सुलेसन भन्छ ल वान अफ द इन्क्याप्सुलेसन प्रोटोकल इन्क्याप्सुलेसन भनेको के हो व्हाट डु मिन इन्क्याप्सुलेसन इन्क्याप्सुलेसन भनेको चाहिँ कस्तो भन्दाखेरि एक किसिमको इन्क्याप्सुलेट गर्नु के एक किसिमको तपाईँको एउटा फर्मेटमा एउटा सेट गर्नु भन्ने जस्तो बुझिन्छ कि बुझ्नुभयो नि एउटा कुनै पनि एउटा पार्टिकुलर फर्मेटमा त्यो पार्टिकुलर तपाईँको सर्भिसलाई चाहिँ सेट गरेर पठाउनु भनेर बुझ्ने गरिन्छ कि केमा तपाईँको जेनेरिक राउटिङ इन्क्याप्सुलेसनमा चाहिँ सरी यो इन्क्याप्सुलेसनको मिनिङ चाहिँ सो अब यहाँ के छ भन्दाखेरि सरी के छ भन्दाखेरि हामी यहाँनिर ओके रेकर्ड गरिरहेको छ केही प्रब्लम हुँदैन ल सर रिभाइज गर्न एकचोटि सो भएन भने एकचोटि के भएर भइरहेको छ हेर्नु सो के हुन्छ भने तपाईँको यसमा चाहिँ के हुन्छ तपाईँको एउटा कुनै पनि फर्मेटमा यसले लाने काम गर्छ कि ओके जस्तै के हुँदो रहेछ हामीले वेन एभर वी सी द प्याकेट नर्मली हामी के देख्थ्यौँ भन्दाखेरि मैले के भन्छ प्याकेट क्याप्चर गरेर किन देखाएको भन्दा बिकज यु विल गेट अ कम्प्लिट नलेज L2 बन्छ होइन L3 बन्यो IPv4 बन्यो त्यसपछि हामी के देख्थ्यौँ आइसिएमपी छ भने आइसिएमपी देख्थ्यौँ टिसिपी छ भने टिसिपी देख्थ्यौँ टिसिपीको ओभरमा एसटिपी छ भने त्यो देख्थ्यौँ यसरी हाम्रो लेयर बाई लेयर तपाईँको वाट्सएपमा इभन वाट्सएपमा प्याकेट क्याप्चर गरेर हेर्दाखेरि प्रत्येक लेयरहरू देख्थ्यौँ सो वी क्यान क्लेरिफाई द्याट ओके दिस पार्टिकुलर प्रोटोकल इज रनिङ त्यो कुरा हामी क्लेरिफाई हुन सक्थ्यौँ कि तर जब हामीले के गर्यो हामीले आइपिसिक भिपिएन इम्प्लिमेन्ट गर्यो देन वाट यु सी इज द्याट after layer 3 after IPv4 you can simply see the ESP not rather than anything for the particular traffic जसको लागि VPN क्रिएट गर्नुभयो त्यहाँदेखि उ ट्राफिक जान्छ भने तपाईँले सिप के देख्नुभयो ESP देख्नुभयो neither you see the ICMP neither you see the TCP neither you see any source of any other services you just see the ESP so no one can like के भन्छ तपाईको के प्याकेट गइरहेछ त यसको इनसाइडमा भन्ने कुरै थाहा भएन कि जान चाहिँ तपाईको ESP को अन्डरमा तपाईको यहाँ के भइरहेछ प्याकेट गइरहेछ ल तर कसैले पनि त्यो नोट गर्नै सकेन कि ओके दिस पार्टिकुलर प्याकेट इज मुभिङ ओके दिस TCP सेसन इज गोइङ अन UDP सेसन इज गोइङ अन or UDP प्याकेट इज मुभिङ अन or the ICMP even the ping is going on so no one can के भन्छ see the packet के so that is the actual encryption okay त्यो चाहिँ के हो तपाईको इन्क्रिप्सन हो भनेपछि यसमा के हुन्छ नि जेनेरिक राउटिङ इन्क्याप्सुलेसन चाहिँ बाइ डिफल्ट के भन्छ VPN क्रिएट गर्न हेल्प गर्छ विथ द हेल्प अफ टनल बट इट इज नट गोइङ टु के भन्छ लाइक एक किसिमको तपाईको प्याकेटलाई चाहिँ तपाईको पार्टिकुलर प्याकेटलाई चाहिँ यसले के गर्नेवाला छैन इन्क्रिप्ट गर्नेवाला चाहिँ छैन ल म्यानुअली गर्नुपर्छ फेरि पनि के गर्नुपर्छ यो चाहिँ तपाईको जुन यो मेजर छ नि फेज 1 फेज 2 बनाउँछौँ नि हैन हामी यो चाहिँ मेजर कन्सर्न भनेको चाहिँ के हो तपाईको फेज 2 भनेको मेजर तपाईको इन्क्रिप्सन गर्ने प्यारामिटर हो के फेज 1 एन्ड फेज 2 भनेको यसरी चाहिँ इन्क्रिप्सन गर्छ है भनेको यसरी VPN क्रिएट गर्छ भने हैन यसरी इन्क्रिप्सन गर्छ पार्टिकुलर प्याकेटलाई भनेको के सो हामीले के भन्यो त ओके द प्याकेट जब मुभमेन्ट हुन्छ यो पार्टिकुलर सोर्स देखि यो पार्टिकुलर डेस्टिनेसन सम्म भने यसलाई चाहिँ के होस् यसको प्याकेट चाहिँ इन्क्रिप्टेड भएर जाओस् भन्नुभयो के हामीले बुझ्नुभयो नि सो GRE ले कसरी काम गर्छ यहाँ हेरौँ न म एउटा सानो टोपोलोजी क्रिएट गर्छु over here so let me do one thing ठिक छ म 5 वटा जस्तो राखिरहनु पर्यो भरे हामी त्यसलाई चाहिने जतिलाई युज गर्छौं अहिले सिप दुईटालाई मात्रै हामी लिइरहन्छौं ल एक्जाम्पलको लागि GRE को लागि त्यसपछि फेरि मल्टी पोइन्ट GRE छ के GRE जस्ट लाइक द साइड टु साइड जस्तो होला भनेको एउटै मात्रै के हो तपाईको R2 R3 R4 R5 GRE भनेको चाहिँ कस्तो भन्दाखेरि साइड टु साइड जस्तो मात्रै हो कि only for the two branch sorry
हब स्पोक भन्छ ल यो के भन्छ नेटवर्किङको ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ स्पोक मिन्स ब्रान्च ओके ब्रान्च हुन्छ हामीले मल्टिसाइट क्रिएट गरेको छ र मल्टिसाइटलाई हामी पछि हेर्छौँ होइन सिफ्ट कस्टलाई मात्रै हेर्छौँ अहिलेको लागि अन्ली लिस्ट टुलाई यतिलाई मात्रै हेर्छौँ ल पछि गएर अर्कोको लागि हेर्छौँ हामी अन्त त्यसमा आउँछौँ साइड टु मल्टिसाइट गर्दा अझ तपाईँको एमजिआरई भन्छ मल्टिपोइन्ट जिआरई गर्दाखेरि गर्छौँ तर अहिले सिफ्ट के गर्ने जिआरई मात्रै गर्ने ल यसलाई का पोइन्ट टु पोइन्ट भने जस्तो कि एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म मात्रै भन्ने बुझाउँछ ल लेट मी कनेक्ट देम त्यो सिम्बल चेन्ज गर्ने बित्तिकै त्यो सिम्बल चेन्ज भएको हुँदैन इन्टरनल आइओएस जे छ त्यो नै हुन्छ ल यो जस्ट यसो देखाउँदाखेरि अलिकति बेटर देखोस् भन्ने कुरा मात्रै हो सिम्बल चेन्ज हुँदैमा त्यो फेरि के भन्छ फङ्सन चेन्ज हुने भन्ने हुँदैन ल कहिले पनि कनेक्ट चाहिँ गरिराखौँ होला भरे त्यो गर्छौँ हामी होइन यो जिआरई एकदमै धेरै सजिलो छ र जिआरई र जुन एमजिआरई हो छ यसले तपाईँको एकदमै धेरै के गर्छ सजिलो क्रिएट गरिदिएको छ ल भिपिएन गर्नको लागि जस्तै मैले गरेँ यसमा 192 लगाएँ मैले होइन 192.168.10/24 बिट किनभने गर्ने भनेकै लेनसँग हो कि सो लेनको ट्राफिक चाहिन्छ तपाईँलाई बुझ्नु पनि बिट्विन द लेनै गर्ने हो सो लेनको ट्राफिक चाहिँ के हुन्छ चाहिन्छ ल तपाईँलाई सो यो मेरो साइड 3 छ द्याट इज योर वान अफ योर इन्टरनल नेटवर्क मैले भनिहालेँ मल्टिपोइन्टको पनि गर्न सकिन्छ मिस अहिले नर्मली ब्याङ्कहरुमा कर्पोरेट अफिसहरुमा अहिले कुन कुन खालको भिपिएन युज गर्छ डिएम भिपिएन गर्छ आइएसपी बेसिस गर्छ भने एमपिएलएस भिपिएन गर्छ अनि त्यो अलिकति बेटर युज गर्छ एमपिएलएस भिपिएन अलिक धेरै युज गर्छ डिएम भिपिएनहरु पनि युज गर्छ त्यो चाहिँ हामीले एमपिएलएस पढिसके पछाडि पढ्छौँ ल एमपिएलएस भिपिएनहरु चाहिँ त्यो चाहिँ तपाईको के भन्छ अर्गनाइजेसन नर्मली हामीले भन्नु त जस्तै हामी कुनै नयाँ नेटवर्कमा भनौँ न कुनै ठाउँमा नर्मली गयो भने डाइरेक्टली कुन मोडलको भिपिएन युज गरेको छ भनेर हामी थाहा पाउन इजिली सक्छौँ कि के हुन्छ त्यो जानेकै हुनुपर्छ पुरा थाहा पाउन सकिन्छ त्यो त के त्यसमा थाहा पाउनको लागि केही गाह्रो छैन त्यसमा पहिला कन्सेप्ट चाहिँ बुझ्नु पर्यो जस्तै साइड टु साइड कसरी लगाएको रहेछ भन्ने बुझ्नु भयो नि होइन हिजो पनि मैले देखेँ अरूमा पनि हामीले गरिन्थ्यो यसलाई भन्छ आइपीसेक भिपिएन भनेर भन्छ सो यदि यो टाइप अफ भिपिएन छ भने के भयो टनल हेर्ने होइन कस्तो टाइप अफ गरेको छ कसरी कनेक्सन गरेको त्यो हेर्ने सो त्यति हेरेपछि थाहा भइहाल्यो भने चाहिँ वान साइड टु एनदर साइड गरेको छ भने द्याट इज साइड टु साइड भिपिएन आइपीसेक भिपिएन क्रिएट गरेको रहेछ भने अब प्यारामिटरहरू के म्याच गरेको छ त्यो हेर्ने त्यति गर्दा थाहा भइहाल्छ प्रब्लम होइन एमपिएलएस भिपिएन चाहिँ नर्मली तपाईँको सर्भिस प्रोभाइडर बेसिसमा गरिन्छ सो द्याट इज अ बेस्ट मानिन्छ होइन तपाईँको ब्यान्डविड्थ बेसिसमा पनि त्यसको बारेमा पढ्छौँ पढ्दै गएपछि थाहा हुन्छ त्यस्तो अहिले पढिसकौँ न त्यसो थाहा भइहाल्छ कुन भिपिएन कनेक्ट गरेको छ भन्ने कुराहरू आउँछ जाम ल अरूले हेर्दैन हामी सिप यतिलाई मात्रै हामी कन्फिगर गर्छौँ र मेरो मेजर कन्सर्न भनेको चाहिँ सिप के हो तपाईँको यो दुईटा साइडलाई मात्रै होइन यो अरू पनि छ न त साइड होइन त्यो भरे हामी ल्याउँछौँ अहिले मल्टी साइड बनाउँछौँ त्यसलाई होइन मल्टी साइड भनेको मल्टिपल तपाईँको ब्रान्च हुँदाखेरि के गर्ने भन्ने कुराहरू आउँछ अहिले चाहिँ हाम्रो कन्सर्न सिप के हो एउटा पोइन्ट छ अर्को पोइन्ट पोइन्ट टु पोइन्ट हो ल यसलाई पोइन्ट टु पोइन्ट भनेर पनि भन्ने गरिन्छ भनेको 1 पोइन्ट टु एनदर पोइन्ट भनेर भन्ने गरिन्छ ल हब भनेको चाहिँ नर्मली नेटवर्किङमा चाहिँ के भन्छ भने हबलाई हेडक्वार्टर भनेर भन्छ कि हेडक्वार्टर भनेको चाहिँ तपाईँको के भन्छ अफिसियली हेडक्वार्टर होइन रजिस्टर्ड हेडक्वार्टर जुन एउटा भन्छ नि अर्गनाइजेसनले त्यो होइन त्यो भनेको चाहिँ के अब हामीले चाहिँ बुझ्दाखेरि कसरी बुझ्छ भने जहाँबाट चाहिँ के हुन्छ तपाईँको मेजर म्यानिपुलेसन हुन्छ कि कुनै पनि टेक्नोलोजीलाई जसले तपाईँको जहाँ बसेर चाहिँ अब नर्मली त हेडक्वार्टरमै राख्ने गरिन्छ होइन सबै कुराहरू तपाईँको मेन हेडक्वार्टरमै राख्ने गरिन्छ त्यो भइहाल्यो
तर पनि के हुन सक्छ तपाईको एउटा पार्टिकुलर तपाईको प्लेसमा बसेर पनि हरेक तपाईको ट्राफिकलाई एउटा म्यानिपुलेट गर्नु अथवा म्यानेज गर्नु एउटा मेन कोर नेटवर्कै कुनै पनि अर्गनाइजेसनको पनि जसको तपाईको डिफ्रेन्ट ब्रान्चेसहरू हुन्छ हैन मल्टिपल ब्रान्च भएको अर्गनाइजेसनको चाहिँ एउटा सेन्ट्रल पोइन्ट त हुन्छ नि त जहाँबाट उसले म्यानेज गर्छ हरेक आफ्नो नेटवर्किङलाई सो त्यसैलाई नै हेडक्वार्टर भन्ने गरिन्छ अनि यता नेटवर्किङमा चाहिँ हब भनेर भन्छ ब्रान्चलाई चाहिँ स्पोक भन्छ ल स्पोक भनेर भन्छौँ ल अफिसियली हेडक्वार्टर भन्नुपर्ने भन्ने छैन कन्फिगरेसन अनुसार डिपेन्ड गर्छ हामीले हेर्दाखेरि चाहिँ वान डिफल्ट राउट किन कम्युनिकेसन गराउनै पर्ने छ हामीलाई हैन त्यही भएर डिफल्ट राउट हामीलाई चाहिन्छ कन्फिगरेसनमा कसैलाई केही डाउट भयो भने सोध्नु न एड्रेसिङमा त सायद अब डाउट नहुनु पर्यो जस्तो लाग्छ मलाई तर पनि अलिकति प्र्याक्टिस गर्नु होला कमै छ प्र्याक्टिस तपाईँहरूको 10.1 गरेँ ल मैले ठिक छ एक्जिट मैले के गरेँ मैले सिर्फ एउटा राउट लेखेँ फरवर्ड बिकज एटलिस्ट कम्युनिकेसन हुनुपर्छ मेरो यहाँदेखि यहाँसम्म सो आई जस्ट राइट वान अफ द रोड मैले रुट लेख्छु यहाँबाट डिफल्ट राउटिङ लेख्छु किनभने मलाई अब स्ट्याटिक लेख्न मन छैन या रियल टाइममा बिजिपीहरू हुन्छ ओएसपीएफहरू हुन्छ तपाईँको यता इएचआरपीहरू कन्फिगर गरेर आउँछ सो त्यो छ एमपिएलएसहरू गरेर होला मानौँ त्यो छँदैछ आफ्नो ठाउँमा छ तर मलाई सिम्पली के गर्नु छ भन्दाखेरि मलाई एउटा डिफल्ट राउट लेख्नु छ बिकज आई वान्ट टु मेक द रिचेबिलिटी अप टु हियर बिकज अहिलेको हाम्रो कन्सर्न भनेको भिपिएन क्रिएट गर्नु हो कि हाम्रो कन्सर्न यो होइन कि मलाई ओके एउटा साइडदेखि अर्को साइडसम्म रिचेबिलिटी बनाउनु त्यो होइन कि त्यो कसले कन्सर्न गर्छ त्यो चाहिँ राउटिङले कन्सर्न गर्छ त्यो हाम्रो काम होइन त्यो भनेको अब एज अ भिपिएन बेसिसमा हामी कुरा गर्छौँ एज सेक्युरिटी बेसिसको कुरा गर्छौँ त्यो हाम्रो काम होइन हाम्रो के हो हाम्रो भिपिएन क्रिएट गर्ने हाम्रो ट्राफिकलाई सेक्युर गर्ने काम हो कि अहिलेको लेभलमा हेर्दाखेरि त्यो चाहिँ कसको काम हो यो कनेक्टिभिटी बनाउने राउटिङको काम हो ल भयो .1 र 2 कति 2 एक्जिट अर्को छ F0/1 छ र म यसलाई एप्लाई गर्न चाहन्छु 23.2 गर्नु पर्यो ल भइगयो लिङ्क सटडाउन हुन्छ नो सटडाउन गर्ने एक्जिट राइट इट को आइपी इन्टरफेस ब्रिफ क्लियर यस अफकोर्स सबै एड्रेस लाग्यो अब लास्ट साइड 3 मा छ बाँकी इन्टरफेस यसको छ तपाईँको F0/0 त्यो F0/0 हुन्छ पनि हुँदैन गिग 0 पनि हुन सक्छ गिग E0/0 पनि हुन सक्छ गिग 0/0/1 पनि हुन सक्छ त्यो इन्टरफेसले केही असरै गर्दैन ल तपाईले डिपेन्ड गर्छ कि कस्तो टाइप अफ कनेक्सन छ त्यसमा डिपेन्ड गरिहाल्छ अभियसली नै हैन त्यो इन्टरफेस नेममा त्यस्तो असर गर्ने भन्ने हुँदैन यस अफकोर्स छुट्याउँदाखेरि चाहिँ उसले क्याटेगोराइज गर्दाखेरि चाहिँ के को आधारमा गरेको हुन्छ भनेको चाहिँ हामीले आज फाउन्डेसनमा मोड्युलको आधारमा गरेको हुन्छ हैन त्यो एउटा सिस्टमेटिक तरिकाले गर्न चाहिँ गरेको हुन्छ तर त्यसमा हामीलाई कुनै पनि असर गर्दैन ल युज गर्नको लागि चाहिँ भनेको जुनै इन्टरफेस भए पनि इन्टरफेस एउटा नेम न हो हैन त्यसरी बुझ्ने ल खासमा एउटा सिस्टमेटिक तरिकाले हेर्दाखेरि चाहिँ मैले स्विचिङमा भनेको थिएँ होला सायद के हुन्छ तपाईको मोड्युलको आधारमा छुट्याएको हुन्छ ल सिस्टमेटिक तरिकाले छुट्याउँदाखेरि उसको क्याटेगोराइजेसन कसरी भयो भन्दाखेरि चाहिँ त्यो मेजर कन्सर्न भनेको मेरो के हुनुपर्छ भने 102.1 र 12.1 सम्म मेरो रिचेबिलिटी हुनु पर्यो भनेको चाहिँ जसरी हुन्छ यहाँदेखि यहाँसम्म रिचेबिलिटी हुनु पर्यो त्यो म चेक गर्छु भयो ठिक छ फाइन ओके नो इस्यु भयो अब भइसकेपछि अब मेरो कन्सर्न आउँछ अब म के गर्छु टनल क्रिएट गर्ने नाउ यु सिम्पली ह्याभ टु मेक द टनल के गर्ने अब यहाँ गएर एउटा टनल भन्छ ल के हुन्छ तपाईको एउटा टनल भन्छ ल यहाँनिर एउटा डाइरेक्ट लिङ्क जस्तो के रियल त होइन हैन यो के भन्दैन तपाईको रियल लिङ्क त होइन नि तर के भन्छ तपाईको एउटा रियल टाइमको एउटा लिङ्क जस्तो भन्छ ल यसमा यो दुईटा बीचमा यहाँनिर एउटा के हुन्छ तपाईको एउटा लिङ्क एउटा टाइप अफ लिङ्क के हुन्छ यहाँनिर कनेक्टेड हुन्छ ल यो बीचमा ठीक छ
र यसमा यसलाई भन्छौँ हामी टनल भनेर भन्छौँ, वान अफ द इन्टरफेस नै बनाउँछौँ। र यसमा तपाईँको पब्लिक आइपी हुँदैन, यु हेभ टु गिभ द प्राइभेट आइपी। ओके, यु क्यान गिभ द एनी अफ द आइपी बट यु हेभ टु गिभ द प्राइभेट आइपी। कति गरेँ मैले 13.0/ अझ 10 नै दिनु पर्यो, 10.0/24 बिट भन्नु पर्यो। यो टनल एड्रेस हो, यो टनल इन्टरफेस हो, यसमा भर्चुअल इन्टरफेस हो। दिस इज नट अ रियल इन्टरफेस, दिस इज नट अ फिजिकल इन्टरफेस, दिस इज अ भर्चुअल इन्टरफेस। एन्ड वाट यु हेभ टु डु इज द्याट यु हेभ टु एजाइन अ प्राइभेट एड्रेस। रिमेम्बर दिस, जुनै एड्रेस गर्दा पनि हुन्छ, किनभने प्राइभेट तपाईँको कसैको के हुँदैन, रजिस्टर हुनुपर्छ, यो हुनुपर्छ भन्ने हुँदैन। सो जुनै पनि भयो हुन्छ, तर यु हेभ टु एजाइन अ प्राइभेट एड्रेस ओभर देयर। एन्ड इट विल बी लाइक दिस। ल पछि गएर यो क्रिएट गरिसकेपछि यस्तो हुन्छ कि अब जे चलाउँदा पनि भयो नि होइन, यहाँ मैले रिपै चलाउँदा पनि भयो, यसलाई मर्ज गरेर यति मात्रै भयो जस्तो कि कनेक्सन, अरू बाहिरको छोडिदिउँ कि। बुझ्नु भनेपछि रिप चलाउँदा पनि भयो, चलाउँदा भयो, भिजिपी चलाउँदा भयो, वाट एभर यु वान्ट टु रन यु क्यान रन नाउ। भनेपछि त्यसो गर्दा कति सजिलो भयो। अब म रिप चलाउँछु, मैले रिप चलाएँ, मानौँ न यो दुइटा इन्टरफेस यसरी एट्याच छ, अरू माथिकोलाई छोडिदिउँ, यसलाई बिर्सिदिउँ भनेपछि तपाईँले यहाँनिर 10वटै नेटवर्क भए पनि रिप चलाउनुहुन्छ, सिम्पल एडभर्टाइज गर्नुहुन्छ, अरू के कन्सर्न हुन्छ तपाईँले भनेपछि जिआरईले चाहिँ एउटा फ्लेक्सिबिलिटी के प्रोभाइड गर्छ भन्दाखेरि नाउ यु क्यान रन द डाइनामिक राउटिङ ओभर देयर, जुन तपाईँको केमा थिएन, साइड टु साइड या साइड टु मल्टी साइडमा थिएन। यु डोन्ट ह्याभ द एनी अप्सन टु रन द्याट सर्ट अफ डाइनामिक राउटिङ प्रोटोकल, बट नाउ यु क्यान रन द एनी सर्ट्स अफ डाइनामिक राउटिङ प्रोटोकल टु एडभर्टाइज योर ट्राफिक। कुनै पनि रन गर्न सक्नुहुन्छ भनेपछि 10वटै रुट भयो भने के असर भयो त भएन नि त। यु जस्ट सिम्पली के गर्नुहुन्छ, यो नेटवर्क र आफ्नो कनेक्टेड नेटवर्कलाई एडभर्टाइज गरिदिनुहुन्छ, उसले पनि यो नेटवर्क र आफ्नो कनेक्टेड नेटवर्कलाई एडभर्टाइज गर्छ, लिङ्क सेयर गर्छ, कम्युनिकेसन हुन्छ, कम्प्लिटेड, अन्ली द्याट मच, त्यति मात्रै हुन्छ। बुझ्नु भनेपछि जिआरईमा एउटा मेजर तपाईँको फङ्सन चाहिँ के अरे, इट प्रोभाइड अ फ्लेक्सिबिलिटी टु रन द डाइनामिक राउटिङ प्रोटोकल, सो इट इज मोर इजी or more flexible to advertise your traffic rather than यो by creating through the ACL or the statically mention गर्नु भन्दा पनि डाइनामिक राउटिङ प्रोटोकलमा के हुन्छ, सजिलो हुन्छ। त्यो भन्दा अगाडिको तपाईँको VPN मा थिएन के। तर यसको अर्को डिसएडभान्टेज चाहिँ के छ भन्दाखेरि यसले बाइ डिफल्ट के गर्दैन, सेक्युरिटी प्रोभाइड गर्दैन, इन्क्रिप्सन हुँदैन यसमा, इन्क्रिप्सन लाउनु पर्ने हुन्छ फेरि म्यानुअली। त्यो म गरेर देखाउँछु। सो कसरी गर्ने भन्दाखेरि यहाँदेखि यहाँसम्म रिचेबिलिटी भयो, पहिला यहाँदेखि यहाँसम्म रिचेबिलिटी भयो, सकियो ल। पब्लिकमा, प्राइभेटमा होइन, पब्लिकमा रिचेबिलिटी भयो नि होइन, भयो भने सक्यो ल। यसको आफ्नो एक्चुअल इन्टरफेस पनि लेख्ने 12.1। यसमा पनि के चाहिन्छ भन्दाखेरि तपाईँलाई यु निड अ वान अफ द स्ट्याटिक पब्लिक आइपी चाहिन्छ ल। स्ट्याटिक पब्लिक आइपी नहुने कन्डिसन पनि छ, त्यो पनि आउँछ, तर अहिलेसम्म चाहिँ के चाहिन्छ, यो 3 होला। यसलाई पनि के चाहिन्छ तपाईँको स्ट्याटिक पब्लिक आइपी चाहिन्छ। मैले अब हटाइदिएँ, सिफ्ट के गरेँ यति मात्रै ल। यहाँ गएर तपाईँको एउटा टनल क्रिएट गर्ने, टनल भनेको एक किसिमको लिङ्क क्रिएट गर्ने, भर्चुअल लिङ्क। कसरी क्रिएट गर्ने भन्दाखेरि इन्टरफेस टनल जति नै क्रिएट गरे पनि हुन्छ, जति नम्बर दिए पनि हुन्छ, 0 देखि यतिसम्म क्रिएट गर्न पाइन्छ, जुनै दिए पनि हुन्छ। यो लोकली सिग्निफिकेन्ट हो। यो अर्को साइडमा चाहिँ म 0 क्रिएट गर्दिनँ, म 100 राख्छु भन्न पनि पाइयो। बुझ्नु भने म के प्यारामिटरहरू सेम हुँदैन म त्यो भन्छु ल। यसमा भनिदिइहाल्छु। सो के हुनु सरी के हुनु परेन अरे तपाईँको यसमा तपाईँको जस्तै यो टनल इन्टरफेसमा यहाँनिर 10 राख्दा पनि हुन्छ, त 20 राख्दा पनि हुन्छ, जे राख्दा पनि हुन्छ ल। यो मेन्डेटरी छैन कि सेम हुनुपर्छ भन्ने कुरा। मैले कति राखेँ, मानौँ म कति राख्छु, 0 राख्दा पनि नो इस्यु। के भन्ने भन्दाखेरि आइपी एड्रेस दिने यसमा 10.1 र 10.1 गरेँ मैले, ठिक छ। कति बिटको, 24 बिटको यो एड्रेस दिने। दिस इज नट अ फिजिकल इन्टरफेस, दिस इज अ भर्चुअल इन्टरफेस। आफ्टर यु क्रिएट द इन्टरफेस यो के हुन्छ, बल्ल गएर क्रिएट हुन्छ ल। अब के गर्ने त्यस पछाडि, नो सडन कम्प्लिटेड भइहाल्यो। सिमिलरली के गर्ने, साइड 3 मा पनि जाने, उसलाई पनि के गर्ने, क्रिएट गर्ने। भन्नु त यसमा टनलको आइपी एड्रेस छ नि यो। हजुर हजुर, प्राइभेट आइपी यो आफै मेन्सन गर्ने हो, आफै मेन्सन गर्ने। कसैले कसैको उदो गर्नु पर्दैन ल। जति दिन पनि मन लाग्छ त्यति दिँदाखेरि हुन्छ। तर थिङ्क द्याट दे आर डाइरेक्टली कनेक्टेड, दे ट्रिट लाइक द डाइरेक्टली कनेक्टेड। सो रिमेम्बर दिस, यो इन्टरफेसमा चाहिँ अर्कै सबनेट दिने, अर्कोमा अर्कै सबनेट दिन मिल्दैन फेरि। बुझ्नु भने दे आर द पोइन्ट टु पोइन्ट। ओके, त्यही भएर चाहिँ के गर्नुपर्छ, सेम सबनेट हुनु पर्यो, डाइरेक्टली कनेक्टेड जस्तो हो। तर के हुन्छ नि, कुनै पनि प्राइभेट आइपी दिँदाखेरि हुन्छ, त्यो पब्लिक दिने होइन ल, त्यसमा प्राइभेट दिने हो। बुझ्नु भने तपाईँ जुनै दिन पनि सक्नुहुन्छ, एजेन्ट चाहिँ भएको हुनु भएन इन्टरनली, ताकि मिसम्याच नहोस्, अरू जे दिँदा पनि हुन्छ ल।
कसैसँग किन्नु पनि पर्दैन ल यसमा प्राइभेट हो नि त सो इन्टरफेस गर्ने टर्नल कति गरे 0 आइपी एड्रेस कति गरे 10.1.10. मैले 3 गरेँ ल यसलाई चाहिँ र सबनेट मार्क्स कति गर्छु 10.1.10.1 के भन्यो अनडिसेबल भन्यो भने नि हैन यहाँसम्म तपाईको यो यसलाई मैले कम्युनिकेसन गर्न खोजेँ के भन्यो अनडिसेबल भन्यो किन ट्राफिक जाने भनेको त फिजिकलबाटै जाने हो नि त जम्पबाट कहिले पनि जाँदैन के भर्चुअली बुझ्नु भयो नि त ट्राफिक विल मुभ फ्रम द फिजिकल इन्टरफेस सो यु हैव टु से फ्रम वेयर टु वेयर कुन सोर्सदेखि कुन डेस्टिनेसनसम्म तपाईँले टनल क्रिएट गरेको भने चाहिँ भनिदिनुपर्छ कि यसलाई ताकि उसले थाहा होस् कि ओके यहाँदेखि यहाँसम्म जाँदाखेरि चाहिँ एउटा टनल क्रिएट गरेको रहेछ है भन्ने उसले बुझ्योस् सो के भन्ने टनल सोर्स गर्ने सोर्समा आइपी दिँदा पनि हुन्छ अब पार्टिकुलर इन्टरफेस छ र स्ट्याटिक आइपी हो भने यसरी नै मेन्सन गर्दा पनि भयो नो निड टु गिभ द एड्रेस ल भनेको यो इन्टरफेसको एड्रेस म्याच गर्दा पनि भयो अब कहिलेकाहीँ अब के हुनसक्छ तपाईँको यो आइपी भन्दा नि इन्टरफेस जुन छ एक्चुअल त्यही इन्टरफेस दिँदाखेरि बेटर हुन्छ कि ताकि उसले किनभने एउटा राउटरमा एउटै नम्बरको एउटै नेमको इन्टरफेस त मल्टिपल त हुँदैन नि त सो टनल सोर्स F0/0 डेस्टिनेसन चाहिँ कहाँसम्म यो पोइन्ट टु पोइन्ट हो सो यसलाई के चाहिन्छ स्ट्याटिक आइपी चाहिन्छ है टनल डेस्टिनेसन गर्ने कहाँसम्म भन्दा 102.1.23 सम्म सकिगयो यति गरेपछि अब साइड 3 पनि त्यही भन्ने टनल भित्रै गएर है टनलको इन्टरफेस भित्रै छौँ है हामी आइएफ भित्रै सो टनल सोर्स F0/0 टनल मेरो डेस्टिनेसनसम्म चाहिँ कहाँसम्म 102.1.12.1 सम्म यति गरेपछि अब के हुन्छ दुईटा बीच कम्युनिकेसन हुन्छ टनल के हुन्छ अफ हुन्छ ल प्याकेट गयो यहाँसम्म त यहाँ त रिचेबिलिटी भयो ठिक छ फाइन ओके एभ्रिथिङ गुड सबै कुरा ठिक भयो अब हाम्रो कन्सर्न त फेरि पब्लिक टु पब्लिक त कम्युनिकेसन गराउनु होइन अर्दा के भन्छ यो टनल टु टनल मात्रै कम्युनिकेसन गराउनु होइन हाम्रो त इन्टरनल ट्राफिकलाई पनि फरवर्ड गर्नु हो नि त सो म एक दुईवटा इन्टरनल ट्राफिक पनि बढाउँछु ल इन्क्रिज गरेर जान्छु कि भनेको एक दुईवटा अझै धेरै बनाऊँ न इन्टरफेस मैले गरेँ लुक ब्याक कति 100 राख्छु आइपी एड्रेस गर्छु 111 देखि राख्नु स्टेप प्राइभेटै राख्दा पनि हुन्छ 172.16. कति 10.1 255.255 गरी मैले 0 गरेँ ठिक छ अझै पनि मैले एड गर्ने 101 गरेँ तपाईँको यसमा कति गर्छु 11 गर्छु भनेपछि मैले ट्राफिकहरू थपेँ कि यसमा अझै धेरै 172.16. तपाईँको 10.0/24 बिट गरेँ 172.16.11.0/24 बिट अब म्यानुअली हेरौँ त जस्तै बिफोर हामीले जब यदि क्रिएट गर्नु पर्थ्यो भने कतिवटा गर्नु पर्थ्यो होला तपाईले यहाँनिर कतिवटा गर्नु पर्थ्यो 3टा एससीएल क्रिएट गर्नु पर्थ्यो यहाँबाट यसले पनि 3टा एससीएल क्रिएट गर्नु पर्थ्यो हो गर्नु पर्थ्यो नि हैन अब के गर्न सकिन्छ सिम्पल यसो गर्ने राउटर के रन EIGRP रन गरौँ EIGRP कति 100 ठीक छ राउटर दिन मन छ भने दिने दिन मन छ भने नदिने नो अटो समरी नेटवर्क गर्ने अब नेटवर्क एड्रेस गरिदिने एउटा एबोको लिंकको एड्रेस एड्रेस गर्ने अर्को के गर्ने अर्को जति नेसेसरी छ त्यो सबै गरिदिनु भयो नेटवर्क गर्ने 192.168.10.0 साइड 3 मा जाने त्यहाँ पनि त्यसरी नै एड्रेस गर्ने सकिगयो राउटर EIGRP कति 100 नो अटो समरी रिप रन गर्दा पनि हुन्छ ओएसपीएफ पनि पढेको छ ओएसपीएफ गर्दा पनि हुन्छ ल मिस यसमा प्राइभेट भन्नु त भन्नु न यसमा प्राइभेट आइपी एड्रेस मात्र गर्ने हैन EIGRP रन गर्ने पब्लिकमा नगर्ने ल पब्लिकमा नगर्ने किनभने पब्लिकबाट ट्राफिक पठाउने होइन भरे फेरि EIGRP ले के बुझ्छ ओके पब्लिक नेटवर्क पनि रहेछ भन्ने बुझ्छ सो त्यो चाहिँ नगर्ने के भयो 200 आइपी राउट के भन्दैछ कहाँबाट जान्छ अरे ट्राफिक डेस्कटप त पढेको हामीले हैन पहिला पनि कहाँबाट जान्छ भन्दैछ ट्राफिक बाइ 10.1 यहाँबाट जान्छ जान चाहिँ कहाँबाट जान्छ ट्राफिक जान चाहिँ अब बढी जान्छ जाने चाहिँ तर के हुन्छ यहाँबाट जान्छ अहिले बाहिरबाट कसैले हेर्यो बसेर सोर्स अब उसले त क्याप्चर गर्दा कसले क्याप्चर गर्न खोज्छ प्राइभेट त आइपी त जाँदैन बाहिर जान्छ त तपाईको कहिले पनि जाँदैन उसले क्याप्चर गर्ने कसलाई यो ट्राफिकलाई क्याप्चर गरेर बसिरा हुन्छ हो अब यो ट्राफिक भएर कुनै जाँदै जाँदैन भने उसलाई कसरी थाहा हुन्छ कि ओके द ट्राफिक इज दिस वान भन्ने यहाँ मानौँ तपाईँको इन्टरनली के हुन्छ यो भन्ने नै भएन भने अब के गरिन्छ भन्दाखेरि ठिक छ अहिले उसँग कति हो 192.168 नेटवर्क आयो कम्युनिकेसन पनि गर्न सक्छ उसले पिङ गरे कसलाई तपाईँको 192.168.10.1 सोर्स कहाँबाट गर्नु पर्यो ट्रान्सफर गरौँ न एकचोटि त्यो भन्दा पनि
क्लास राउट 192.168.k भयो 10.0 के भयो कम्युनिकेसन भइरहेछ डाइरेक्टली गइरहेछ देखाइरहेछ अब अझै रुटहरु आएको छैन जस्तै मलाई यो 72 सँग कम्युनिकेसन गर्न मन लाग्यो भने म गर्न सकिरहेको छैन कि छ त छैन अनरिचेबल भनेर भन्यो किन अनरिचेबल भन्यो अर्को साइडमा टु सो रनिङ सेक्सन एज राउटर EIGRP किन भन्यो एडभाइस गरेकै छैन नि त हैन एडभाइस गरिदिने सजिलो छ जति ट्राफिक एड गर्न मन लाग्छ त्यति एडभाइस गर्दाखेरि भयो ल 172.16.10.0 स्पेसिफिक गर्न मन छ भने त्यसरी गर्दा पनि भयो ओभरअल एडभाइस नेटवर्क दिएर गर्दा पनि भयो भकै छ 10 वटा होस् 12 वटा होस् केही गर्नु पर्छ कति सजिलो भयो अब यहाँबाट हेर्ने रिचेबिलिटी छ सकिगयो 11 रिचेबिलिटी छ भयो अब यहाँ म एकचोटि गर्छु ट्राफिक क्याप्चर गरेर हेर्छु द ट्राफिक वुड नट बी इन्क्रिप्टेड द्याट इज अ मेजर टार्गेट हो कि ट्राफिक इन्क्रिप्ट नै भएर जाँदैन कि सो त्यही भएर के गर्नुपर्छ भन्दाखेरि यसमा एउटा बेग्लै लेयर भन्छ ल त्यो लेयरको बारेमा पनि पढ्छौँ हामी आउटर लेयर र इनर लेयर भन्ने भन्छ ल यसमा यहाँ हेरौँ न जस्तै मैले यहाँ बसेर गरेँ के गर्छु म पिङ गर्छु इन्टरनेट भनेर कम्युनिकेसन गरेँ हेर्नु त प्याकेट गइरहेछ नि हैन कहाँबाट गइरहेछ अरे के भनेर बस्दो रहेछ हाम्रो त नर्मली के हुन्छ आइपी आउँछ अनि आइपी पछाडि यो आउँछ आउँदैन के आउँछ एकैचोटि यो हुँदैन ल यो सेक्सन हुँदैन सिर्फ के हुन्छ यो हुन्थ्यो कि याद गर्नुभयो गर्नु भएन इफ यु रिमेम्बर देन हामीले के पढेको हाम्रो ट्राफिक कसरी जान्थ्यो मैले बिफोर पनि हामीले प्याकेट त क्याप्चर गरेर हेरेकै हो सो के हुन्थ्यो आइपी हुन्थ्यो लेयर 3 त्यस पछाडि के हुन्थ्यो आइसिएमपी हुन्थ्यो त्यति नै हो नि हैन तर यहाँ के हुन्छ नि यहाँ दुईटा हेडर बन्छ के तपाईको प्याकेटमा के हुन्छ दुईटा हेडर आएर बस्छ ल एउटा आउटर हेडर भन्छ अर्को इनर हेडर भनेर भन्छ के दुईटा हेडर हुन्छ नि यहाँ ट्राई टु अन्डरस्ट्यान्ड प्रोपरली एक्चुअल यसो फंक्सन गर्ने लेयर 2 लेयर 3 भइहाल्यो यहाँनिर जान्छ अरे यसरी बुझौं सबसे सुरुमा यो एबोकलाई भन्छ आउटर हेडर यो बाहिरबाट देखिने आउटर हेडर यो हो त्यसपछि यसलाई के भन्छ तपाईको यो चाहिँ इनर हेडर हो के आउटर भनेको यो पब्लिकमा देखिने हो इनर भनेको चाहिँ एक्चुअल तपाईको कम्युनिकेसन कसलाई गर्न खोजेको भन्ने चाहिँ इनर हेडर हो ल र बीचमा के हुन्छ यहाँ जिआरई लाग्छ के भने चाहिँ सोर्स डेस्टिनेसन यो आउटर हेडरको भयो हैन अनि त्यसपछि के हुँदो रहेछ जिआरई अनि सोर्स अनि डेस्टिनेसन बुझ्नु नि सोर्स डेस्टिनेसन हुन्छ अनि के हुन्छ अनि डाटा हुन्छ ल यो चाहिँ के हो तपाईको इनर हेडर हो भनेपछि के हुँदो रहेछ जिआरई ले यसलाई के गर्दो रहेछ यसरी इन्क्याप्सुलेट गरेर जाँदो रहेछ के ट्राफिक बुझ्नु सो दैट इज तपाईको जिआरई ले गर्ने प्रोसेसै यही हो के तर डाटा के भयो भन्दाखेरि जान त गइराछ सब कोर्स आई क्यान सी दैट 10 बाट प्याकेट गइराछ त्यो देखिरहेको छु म तर त्यो जुन एक्चुअल तपाईको EIGRP रन गर्छ EIGRP देखिरहेछ OSPF रन गर्दैन OSPF देखिन्छ पिङ गर्यो भने पिङ देखिन्छ सो इट्स क्वाइट तपाईको के भयो सिक्युरिटीको हिसाबले हेर्ने भने चाहिँ सेक्युर भएन कि भन्ने कुरा हामीलाई भयो कि यसमा भनेको ठीक छ टनल बन्यो ट्राफिक इन्टरनली गइरहेछ त्यो बाहिरबाट हेर्दा देख्दैन एक किसिमको सिक्युरिटी छ बट स्टिल के भयो तपाईको प्याकेट इन्क्याप्सुलेट त भएर गयो ठीक छ त्यसमा प्रब्लम भएन बाहिरबाट कसैले क्याप्चर गरेर हेर्यो भने पनि दे विल गेट कन्फ्युज्ड कि ओके द ट्राफिक मे नट बी लाइक दैट बट के कन्सर्न भयो भने इन्क्रिप्सन भएर गइदैन के सो इफ यु वान्ट टु एड इन्क्रिप्सन देन अगेन द इन्क्रिप्सन प्रोसेस विल बी द सेम फेरि के हुन्छ यसमा सेम प्रोसेस हुन्छ जस्ट ट्राफिक म्याच गर्नु पर्दैन के गर्नुपर्छ त यहाँ जाने म अब के गर्ने ट्राफिकलाई इन्क्रिप्ट गर्ने बिकज आई डोन्ट वान्ट टु लेट माई ट्राफिक टु बी लाइक दिस के गर्नु पर्यो सेम प्रोसेस क्रिप्टो आइसाक्याम पोलिसी हामीहरूलाई 10 गर्ने अथेन्टिकेसन केबाट होस् प्रिसियर एभ्रिवेयर यसमा तपाईको इन्क्रिप्सन लाउने प्रोसेसै हो इन्क्रिप्सन केबाट गर्ने सेम हुनुपर्छ 3 बाट गरे ह्यासिङ केबाट गर्ने ह्यासिङ मानौ MD5 बाट गरे ग्रुप कतिबाट गर्ने 2 बाट गर्ने यति गरेपछि सकिहाल्यो क्रिप्टो आइसाक्याम के दिने सिस्को 1 2 3 को पेयरसँग एड्रेस कोसँग हबदेखि 102.1 र 23.3 सँग भयो अब के गर्ने ट्राफिक म्याच गर्नुपर्छ त्यही लेखेको नि हैन र नो नीड टु म्याच द ट्राफिक ल
You don't require to match the traffic. Why? Because the traffic is already going through the tunnel. So you don't have to match the traffic. जतिसुकै ट्राफिक होस् तपाईले म्याच गर्नु पर्दैन किनभने त्यो ट्राफिक अलरेडी के भइराछ टनलबाट गइराछ. जस्ट एप्लाई गर्न खोजेको चाहिँ के हो हामीले यो ट्राफिक टनलबाट जाँदाखेरि चाहिँ के होस् इन्क्रिप्टेड भएर जाओस्. त्यो हाम्रो कन्सर्न हो कि ट्राफिक म्याच गर्ने कन्सर्न हैन बिकज द ट्राफिक इज अलरेडी मुभिङ फ्रम अ हब टु स्पोक. सो नो नीड टु म्याच द ट्राफिक. त्यो एउटा स्टेप के हुन्छ स्किप हुन्छ. सो के गर्ने डाइरेक्टली फेज टु क्रिएट गर्ने. क्रिप्टो आईपी सेट ट्रान्सफर्म सेट त्यही त अब एबीसी गरे मैले एक्सवाइजेड ईएसपी केबाट पीडीएस ईएसपी के गरे मैले सा गरे ल भयो यो म्याच गरे. त्यसपछि के गर्ने क्रिप्टो म्यापिङ गर्नुपर्छ हैन. क्रिप्टो आईपी सेट प्रोफाइल गर्ने ल. वाइ डोन्ट वी राइट लाइक तपाईको म्यापिङ किन गरिएन किन म्याप लेखेन भन्दाखेरि यहाँनिर तपाईको यसरी म्याप गर्नुपर्ने आवश्यकता पर्दैन कि हामीलाई. न म्याच एड्रेस पनि म्याच गर्नु पर्दैन पियर पनि म्याच गर्नु पर्दैन किनभने पियर भनेको अलरेडी बनिसक्यो कि किनभने टनल क्रिएट भइसक्यो उनीहरुमा नेबरशिप क्रिएट भइसक्यो. सो यु डोन्ट ह्याभ टु मेन्सन दैट यु जस्ट ह्याभ टु मेन्सन द ट्रान्सफर्म सेट दैट्स अल. यो दुईटा पनि म्याच गर्नु पर्दैन ल किनभने पहिला स्टॅटिक थियो भने मेन्सन गर्नु पर्थ्यो यस अफ कोर्स फ्रम हियर टु देयर भनेर. तर अहिले के गर्नु पर्दैन प्रोफाइल गर्ने नाम दिने जे दिदा भन्छ त्यो दिदा भयो. अनि के गर्ने सेट ट्रान्सफर्म सेट अनि नाम के दिएको छ केस सेन्सिटिभ हुन्छ त्यो नाम दिने. यति गरेपछि फेज 2 पनि म्याच भयो सकिगयो ल. अब के गर्ने एप्लाई गर्ने डु सो हिस्ट्री गर्ने यसलाई कपी गर्ने ठीक छ. यु डोन्ट ह्याभ टु राइट मच सबै लेख्नु पर्दैन यो झन्झट हुन्छ. 12.1 गर्ने अरु केही नगर्ने कन्ट्रोल ए कन्ट्रोल सी गर्ने. यो प्रोफाइल नेम चेन्ज गर्न भन्छ चेन्ज गर्ने. साइड 3 मा जाने कन्फिगर टर्मिनल जाने सिर्फ पियर चाहिँ चेन्ज गर्ने एप्लाई गर्ने कम्प्लिटेड ल. नो नीड टु डु एनीथिङ किनभने आखिर सबै प्यारामिटर सेम हुनै पर्छ. फेज 1 सेम हुनै पर्छ कि सेम हुनै पर्छ एड्रेस चाहिँ डिफरेन्ट हुनु पर्यो प्रोपर्टी दिनु पर्यो. अनि त्यसपछि यो ट्रान्सफर्म सेट म्याच गर्ने. अब कुरा आउँछ एप्लाई गर्ने तरिका. एप्लाई कहाँनेरि गर्ने फिजिकल इन्टरफेसमा गर्ने हो होइन ल. किन पहिलाको ट्राफिक फिजिकल इन्टरफेसबाट जान्छ भन्ने हुन्थ्यो र त्यहाँनेरि एप्लाई गर्नुपर्छ. अब कहाँबाट जान्छ अब त टनलबाट जान्छ. So where you have to apply? You have to apply in the tunnel. So go to the tunnel interface tunnel 0. यसमा चाहिँ क्रिप्टो म्याप भन्दैन टनल प्रोटेक्सन भनेर भन्छ ल. टनल प्रोटेक्सन आईपी सेटबाट हो. प्रोफाइलको नाम के छ प्रोफाइलको नाम के हो जस्ट यसमा पनि जाने इन्टरफेस टनल के छ त्यसमा जाने अनि भन्ने टनल के होस् तपाईको प्रोटेक्ट होस् केबाट आईपीसेक को थ्रुबाट आईपी सिक्युरिटी को थ्रुबाट. नाम के बनाएको छ माथि मैले बनाएको प्रोफाइल अनुसार नाम छ सीसीआई. नेबरशिप डाउन भयो अब नेबरशिप अप हुन्छ एकछिन टाइम लाग्छ. सो आईपी एआईजीआरपी नेबरशिप बन्यो. यस नेबरशिप बन्यो. रुट आउँछ सो आईपी राउट आयो राउट पनि आयो. अब क्रिप्टो म्याप हेर्छु सो क्रिप्टो आइसाक्याम सा गर्ने सेसन हेर्छु ठीक छ. आइडल छ यस अफ कोर्स आइडल छ. आईपीसेक को पनि सेसन हेरौँ ल के छ आईपीसेक. यहाँ हेर्नु त के छ लोकल यहाँ हेरे रिमोट योसँग मात्रै भन्दैछ. यहाँदेखि यहाँसम्म मात्रै भन्दैछ कि वेयर इज द इन्टरनल ट्राफिक देन. कम्युनिकेसन गरे हेर्छु यहाँ गएर म पिङ 192.168.10.10 होला सायद 10 होइन 3.1 हो. फेरि यहाँ हेर्न सकिन्छ कम्युनिकेसन भइरहेछ नो इस्यु फर द्याट. केही त्यस्तो इस्यु हुँदैन यसमा. नेबरशिप बनिरहेछ. इफ यु चेक अन द ट्राफिक then now you can only see you cannot see anything. You'll just see the आइसाक्याम प्रोसेस भयो सुरुमा हैन आइडेन्टिटी प्रोटेक्सन्सहरुको कुराहरु आउँछ केबाट गर्ने के म्यानेजमेन्ट प्रोटोकल भन्छ यसलाई हैन कसरी गर्ने छ कसरी तपाईको यो पेलोडहरुले कसरी अब म्यानेज गर्ने हैन कसरी तपाईको सिक्युरिटी एसोसिएसनहरुको कुराहरु आउँछ जस त्यो एउटा ओके यसरी गर्नुपर्छ भन्ने कुराहरु आउँछ यसमा. सो इन दैट वे दे विल के भन्छ सेटिस्फाई इच अदर कि ओके यो बेसिसमा चाहिँ गर्ने है भन्ने कुरा आयो. त्यसपछि जति पनि प्याकेज जान्छ सबै केबाट जान्छ ईएसपीबाट जान्छ. सो यु क्यानट सी एनीथिङ के रन भइरहेछ भन्ने कुरा तपाईले देख्नु नै हुन्न कि क्लियर.
सो के गर्ने प्रोटेक्सन लगाउने सो के गरियो भन्दाखेरि यो जुन तपाईको जिआरई गर्यो जिआरईमा सिम्पल व्हाट यु डिड एउटा भनेको तपाईको यसमा भनेको के हुन्छ नि वान टर्नल इन्टरफेस लजिकल टर्नल इन्टरफेस न फिजिकल त होइन यो लजिकल टर्नल इन्टरफेस टर्नल इन्टरफेस भन्दा टर्नल लिंक will be created between what between source and destination भनौं न destination but there will be no के हो इन्क्रिप्सन चाहिँ के हुँदैन तपाईको हुँदैन ल यसमा बाइ डिफल्ट सो के हुन्छ भने तपाईको बाइ डिफल्ट यसमा हेर्न सक्नुहुन्छ अगाडि कसरी बन्छ भने यसमा हुन्छ तपाईको सोर्स त्यसपछि आउँछ तपाईको डेस्टिनेसन त्यसपछि आउँछ तपाईको जिआरई आउँछ त्यसपछि सोर्स आउँछ सरी त्यसपछि आउँछ तपाईको डेस्टिनेसन आउँछ अनि त्यसपछि आउँछ तपाईको डाटा आउँछ ल यसलाई भन्छ तपाईको आउटर हेडर भन्छ है र त्यसपछि भनेको तपाईको हुन्छ यसलाई भन्छ इनर हेडर भनेर भन्छ ल ओके सो यसरी के भन्छ तपाईको यो हेडरहरु भन्छ यो हेडरको थ्रुबाट अहिले कम्युनिकेसन गर्छ सिम्पली फ्रम द हब साइड अर हेडक्वार्टर साइड इन्टरफेस जाने एउटा टर्नल क्रिएट गर्ने जति नम्बर दिए पनि हुन्छ एनी टर्नल एनी ल जति दिए पनि हुन्छ यो 0 1 2 3 4 व्हाटएभर आईपी एड्रेस 10.1 दिएको छ त्यही दिनुपर्छ भन्ने पनि होइन हैन नो शटडाउन गर्नु पर्दैन फिजिकली यो डाउन हुँदैन टर्नल सोर्स टर्नल डेस्टिनेसन सो टर्नल चाहिँ 0 भन्ने अर्को साइड पनि 0 हुन आवश्यक छैन हैन छैन छैन भयो यति गरेपछि के हुन्छ तपाईको नाउ फर internal traffic to make communication we can run any dynamic protocol dynamic routing protocol to advertise our LAN networks with not to the पब्लिक नेटवर्कमा हैन ल टर्नलसँग जुनसुकै पनि कम्युनिकेसन गर्न सक्यो हबमा आए म हामीले चाहिँ के गर्ने प्लान गरे एआइजिआरपी रन गर्यो नि त हैन राउटर एआइजिआरपी 100 नो अटो समरी नेटवर्क दिने 10.1 र 10.0 के गर्ने अर्को नेटवर्क दिने जति एडभाइस गर्दा पनि भयो जति छ त्यति एडभाइस गर्ने त प्रब्लम हुँदैन 168.10.0 नेटवर्क 172.16.0.0 गरे सबैले एडभाइस गर्दैन मैले यो मेन नेटवर्क पनि थिएन स्कोपमा आउने 10.10 भइहाल्यो हैन सो जति छ त्यति एडभाइस गर्दै जाने भइगयो यसमा यसरी एडभाइस गर्ने यति गरेपछि नेबर बन्छ हैन हेर्ने तरिका चाहिँ अब सो आईपी एआइजिआरपी नेबर गर्ने हैन त्यसपछि अरु भनेको तपाईको सो आईपी राउट गर्ने हेर्ने नेक्स्ट अप हेर्न नबिर्सिने राउट गर्दाखेरि जहिले पनि नेक्स्ट अप मेजर कन्सर्न हो त्यसपछि रुटहरुले ट्रान्सफर गरेर हेर्ने हैन कहाँबाट जाँदैछ त रुट भनेर चेक गर्ने अनि अर्को भनेको यो टनल अफ भयो भएन भनेर टनलको इन्फर्मेसनहरु हेर्न मन छ भने चाहिँ सो इन्टरफेस टनल गरे इन्टरफेसमा जाने ल त्यसरी तपाईले इन्टरफेस देखाउँछ कसरी हेर्ने भने यहाँ जाने सो इन्टरफेस टनल अनि टनलको नेम के छ त्यति दिन हैन यहाँ देखाउँछ कि टनल के छ हैन टनल एड्रेस कति छ ब्यान्डविड्थहरु के छ इन्क्याप्सुलेसन केबाट छ टनलबाट छ भन्दैछ हैन किप एलाइभ टाइमहरुको कुराहरु छ जिआरई आईपी छ यसमा टनल प्रोटोकल के अरे
अब हामी त अब अहिले त जिआरई नै हो, ठिक छ, त्यो प्रब्लम भएन। तर इन्क्रिप्सन लगाइसकेपछि आइपीसेक होस् न, बिकज आइपीसेकले काम गर्छ नि भन्नु पर्यो भने आइपीसेक लगाउनु पनि सकिन्छ। ब्यान्डविड्थ कति छ तपाईँको अहिले? टनल ट्रान्समिट ब्यान्डविड्थ अहिले 8000 kbps सेन्ड गर्दैछ, रिसिभ भनेको 8000 छ। डिपेन्ड गर्छ यो ट्रान्समिट र रिसिभ, नर्मली डिपेन्ड गर्छ तपाईँको केमा भन्दाखेरि लिङ्कमा डिपेन्ड गर्छ होइन, कतिसम्म छ भन्ने कुरा अहिले भनिरहेको छ। टनलमा प्रोटेक्सन लगाएको रहेछ आइपीसेकको थ्रुबाट र त्यसको प्रोफाइल नेम छ सिसिआई लगाएको रहेछ भन्ने कुराहरू यहाँ देखायो। कति प्याकेटहरू गइसक्यो, कति प्याकेटहरू आउँदैछ होइन, बफरिङमा अहिले छैन त्यसको इन्फर्मेसनहरू, ड्रप भएको प्याकेटहरू छैन। सो यसरी तपाईँले के गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ होइन। सो यो भयो। अनि प्याकेट क्याप्चर गरेर हेर्न सकिन्छ, द्याट इज अ बेस्ट वे होइन, प्याकेट क्याप्चर गरेर हेर्न सक्ने बेस्ट वे हो। अनि अर्को कुरा भनेको अब भिपिएन त क्रिएट भयो भएन होइन। अब कुनै पनि डिभाइसहरूलाई कन्फिगर गर्नु पऱ्यो भने अब सजिलो हुन्छ कि यहाँनिर तपाईँ, जस्तै हेडक्वार्टरमा मैले एउटा के गरेको रहेछु, एउटा कुनै पनि मैले भने एउटा मेरो अब डिभाइसहरू रहेछ मानौँ, या मेरो साइडमा एउटा डिभाइस रहेछ, त्यो डिभाइस मैले हेडक्वार्टरबाट एक्सेस गर्नु पऱ्यो। त्यसको लागि उसले अब त्यो डिभाइसमा गएर, डिभाइस त अब इन्टरनली हुन्छ हुन त होइन, यहाँ हुन्छ मानौँ न एउटा डिभाइस नै रहेछ, उसको पनि आफ्नै एउटा लार्जर नेटवर्क रहेछ, डिभाइस हुन्छ, त्यो डिभाइसमा गएर भन्छ अब मैले चाहिँ यसमै गरेर लाइन भिडियो 0 to 4 गरेँ, धेरै पनि दिँदिनँ म, पासवर्ड सिस्को भन्छु, केही पनि गर्दिनँ होइन। अनि के होस्, लगइन गर्दा मार्नुहोस्। यति गरेपछि तपाईँले हबबाटै तपाईँको त्यो डिभाइसलाई एक्सेस गर्न सक्नुभयो कि सक्नु भएन? टेलनेट गर्ने, कसलाई गर्ने? 192.168.103.1 रहेछ फर इक्जाम्पल, मानौँ इन्टरनली रहेछ भन्न चाहिँ पासवर्ड के थियो, सिस्को गर्ने भयो। पासवर्ड दिएको छैन अब त्यो लिँदैन होइन, किनभने अगाडि नै दिनु पर्थ्यो कि इनेबल पासवर्ड सिस्को 1 2 3 भनेन मैले। अब तपाईँले इनेबल गर्न सक्नुभयो, कन्फिगर गर्न सक्नुभयो, अब यहीँबाट म्यानेज गर्न सक्यो नि त होइन, हेडक्वार्टरदेखि नै। सो यो पनि एउटा भयो भने चाहिँ वाट एभर सर्भिस यु वान रन यु क्यान रन के। अब जहाँ त टेलनेट गइरहेछ नि, त्यो हामीलाई क्लियरली थाहा छ टेलनेट गइरहेछ भन्ने कुरा, त यो टेलनेट देखाउँछ त देखाउँदैन नि त, यु क्यान नट से एनिथिङ, केही पनि तपाईँले देख्न सक्नुहुन्न त्यो। नर्मली अहिले प्याकेट कतिको छ हेर्नु त, 130 बिटको छ, 134 बिटको छ। यो तपाईँको प्याकेट साइज अलिकति लार्जर भएन र, लेन्थ लामो के भन्छ लार्जर भएन र भन्ने कुरा आयो भने चाहिँ यसलाई डिक्रिज पनि गर्न सकिन्छ ल, बुझ्नु भने कसरी डिक्रिज गर्ने भन्दाखेरि तपाईँको बाई डिफल्ट जुन यो दुईटा तपाईँको मोडहरू हुन्छ कि यसमा होइन, दुईटा मोड हुन्छ, टनलको दुईटा मोडहरू हुन्छ ल, त्यसको बारेमा म भन्छु। के भन्दाखेरि हामीले यहाँ हेऱ्यो भने, मैले एक्जिट गरेँ साइड 3 मै हेऱ्यौँ लागि, यहाँ हेर्न सक्नुहुन्छ तपाईँको टनल मोड के छ भन्दैछ नि, इन्क्याप्सुलेसन टनलबाट छ, र तपाईँको टनल प्रोटेक्सन हेऱ्यो भने जिआरई आइपी छ भन्ने कुराहरू गर्दैछ कि। सो अर्को कुरा अझै तपाईँले सो क्रिप्टो आइसाक्याम सरी आइपीसेक सा गरेर हेर्नुभयो भने टनल मोड केबाट छ भन्दैछ भने, कहाँनिर छ टनल मोड तपाईँको टनलबाट छ भनेर भन्दैछ कि। सो यस अफकोर्स यु हेभ डिड द, अब यसमा हुँदाखेरि चाहिँ के हुन्छ नि, टनल मोडमा चाहिँ अलिकति तपाईँको प्याकेट लार्जर भएर जान्छ ल, यो चाहिँ त्यसमा केही पनि असर गर्दैन एउटा उसमा होइन। कपी गरेँ मैले, त्यस पछाडि यो भइहाल्यो। अनि के हुन्छ नि, बाई डिफल्ट देयर इज नो इन्क्रिप्सन। सो के गर्ने, ट्राफिक एन्ड अरू के हुन्छ, सेट ट्रान्सफर सेट, ओके, ट्राफिक विल बी transferred through the tunnel. So no need to match ल, म्याच गर्नु पर्दैन ल यसमा, अझ इन्ट्रेस्टिङ ट्राफिक बनाउनु पर्दैन। यो अर्को भयो, एप्लाई गर्ने इन्टरफेसमा होइन है, रिमेम्बर दिस, एप्लाई गर्ने टनलमा हुन्छ, टनल 0, टनल प्रोटेक्सन आइपीसेक प्रोफाइल, प्रोफाइल नाम दिनु। यो भयो केबाट, हबदेखि होइन, यो त तपाईँको 23.3 यो भयो हब साइडमा होइन। कन्ट्रोल सी गर्ने, स्कोपमा केही गर्नु परेन, जस्ट यसलाई मात्रै डिफ्रेन्ट बनाउने, अरू सबै सेम ल। यो डिफ्रेन्ट बनाउन पाइन्छ, यसलाई डिफ्रेन्ट बनाउन पाइन्छ, यसलाई डिफ्रेन्ट बनाउन पाइन्छ, यो पाइँदैन, यो नि यो कीहरू पाइँदैन ल, सेम हुनुपर्छ। यति गरेपछि यहाँ के हुन्छ भने तपाईँको बाई डिफल्ट दुईटा मोडहरू हुन्छ कि, बुझ्नुभयो नि,
आइपीसेक मोडहरू भनेर भन्छ हैन। आइपीसेक हो, हामीले त गरिरहेको आइपी सेक्युरिटी हो नि त, जसमा के हुन्छ आइसेक्याम्प र ESP हुन्छ हैन। आइपीसेक मोड्स भनेर भन्छ ल। दुईटा मोडहरू हुन्छ के आइपीसेकको। एउटा भनेको टनल मोड हुन्छ, बुझ्नुभयो नि, टनल मोड हुन्छ। अर्को हुन्छ तपाईको ट्रान्सपोर्ट मोड भनेर भन्छ ल। यो चाहिँ त्यस्तो इन्क्रिप्सनमा केही पनि उतो गर्ने होइन। यसले के गर्ने हेल्प गर्छ भन्दाखेरि तपाईको जति धेरै इन्क्रिप्सन भयो त्यति नै धेरै डाटा लार्जर भएर जान्छ नि त हैन। सो त्यसो गर भने त झनै हामीले अब के भन्छ एक किसिमको धेरै डाटा क्रिएट हुनु, धेरै डाटा ओरिजिनेट हुनु भनेको त हाम्रो लागि त तपाईको के हो। अहिले हेर्नु न कतिमा गइरहेछ, 150 मा गइरहेछ अहिले नर्मली सेसनहरू। 150 बिट 150 बाइट बाइट हो सरी 150 बाइटको तपाईको गइरहेछ यिनै डाटाहरू। वाइ नट क्यान यु लाइक डिक्रिज अ लिटल बिट, लेस केही न केही पर्सेन्ट हामीले लेस बनाउनु भनेको पनि धेरै ठुलो कुरा हो कि यसमा, बुझ्नुभयो नि। जस्तै तपाईँको इभन EIGRP को प्याकेट गइरहेको होला यहाँनिर कन्टिन्युसली, त्यो कतिको गइरहेछ हेर्नु 130 समथिङको बिटको गइरहेछ, बाइट हो सरी बिट पनि होइन बाइटको गइरहेछ डाटा भनेपछि त यसलाई के हदसम्म हामीले डिक्रिज गर्न मिल्छ कि। त्यो चाहिँ कसरी गर्ने भन्दाखेरि बाइ डिफल्ट यहाँ दुईटा मोडहरू हुन्छ। एउटा हुन्छ तपाईँको टनल मोड हुन्छ, डिफल्टमा टनल मोडै हुन्छ र यसमा के हुन्छ अरे तपाईँको अघि मैले लेखेँ नि होइन के हुन्छ ESP लाग्यो, सेक्युरिटी त लाग्यो प्रब्लम भएन, ESP लाग्छ र त्यस पछाडि लाग्छ तपाईँको सोर्स लाग्छ, सोर्स आइपी सरी सोर्स आइपी लाग्छ, त्यस पछाडि लाग्छ तपाईँको डेस्टिनेसन आइपी लाग्छ, अनि त्यस पछाडि के आउँछ GRE आउँदो रहेछ। GRE को पनि तपाईँको लाग्छ सोर्स आइपी लाग्छ अनि डेस्टिनेसन लाग्छ यसमा, बुझ्नुभयो नि। अनि के लाग्छ तपाईँको त्यस पछाडि तपाईँको लाग्छ एक्चुअल प्याकेट, जस्तै मानौ के भन्छ अब एक किसिमले भन्नु पर्दाखेरि सुरुमा के थियो तपाईँको GRE मात्रै हुँदाखेरि, यहाँ गएँ म यसलाई कपी गर्छु ल एकचोटि। GRE मात्रै हुँदाखेरि तपाईँको यो थियो कि यसरी आउटर हेडर इनर हेडर भन्थ्यो यसमा। योभन्दा सुरुमा चाहिँ मैले भने GRE को हेडर हेर्ने भन्ने चाहिँ, बुझ्नुभयो नि। त्यो हेडरले धेरै कुरालाई असर गर्छ है। तपाईँको जति धेरै लार्जर भयो त्यति नै धेरै के गर्छ उसले ब्यान्डविड्थ अकुपाई गरिदिन्छ ल। सो यो हुन्थ्यो भनेपछि त तपाईँको के हुँदो रहेछ सोर्स एन्ड डेस्टिनेसन अनि डाटा यहाँनिर एक्चुअल हुँदो रहेछ डाटा। त्यस पछाडि पनि अब GRE भित्र पनि यो हुँदो रहेछ होइन। भनेपछि यसमा के भयो यहाँ पनि छ प्लस एजुअल के पनि छ तपाईँको, अनि GRE भित्र पनि के छ फेरि अब यो त तपाईँको GRE को प्याकेट हो नि त। सो के हुन्छ फेरि पनि यसमा यो ESP लाग्छ अनि यो त कम्प्लिट एउटा GRE को प्याकेट हो। सो के हुन्छ GRE पछाडि सोर्स डेस्टिनेसन अनि तपाईँको डाटा भयो एउटा कुनै पनि, अनि फेरि के हुन्छ तपाईँको सोर्स र तपाईँको के हुन्छ डेस्टिनेसन हुन्छ ल। यसरी बन्छ कि यो एकदमै धेरै तपाईँको के हुन्छ लार्जर प्याकेट बन्छ। सो ESP ले तपाईँको यसलाई लगाउँछ, त्यस पछाडि GRE ले अरू इन्क्याप्सुलेट गरेर हुन्छ के प्याकेटलाई, बुझ्नुभयो नि। सो यसलाई हामीले के गर्न सकिन्छ भने यु क्यान म्यानेज इट के बाइ डिफल्ट के छ अरे तपाईँको यहाँ क्लियरली मेन्सन गरिरहेछ इट इज अन द टनल मोड भनेर भनिरहेछ। अनि प्याकेट अहिले गइरहेको साइज हेर्छौँ भने कति बिटमा गइरहेछ प्याकेट साइज 150 मा गइरहेछ नर्मली। यसलाई अलिकति केही हदसम्म हामीले के गर्न सकिन्छ डिक्रिज गर्न सकिन्छ कि यु क्यान रिमुभ दिस आउटर हेडर ल। तपाईँले के गर्न सक्नुहुन्छ यो आउटर हेडर जुन छ नि यो GRE को यो GRE को आउटर हेडर हो नि होइन, यसलाई हटाउन सकिन्छ कि। सो हाउ क्यान यु रिमुभ द्याट थ्रु द ट्रान्सपोर्ट मोड। केबाट अरे तपाईँको ट्रान्सपोर्ट मोडले चाहिँ के गरिदिन्छ भन्दाखेरि यसको तपाईँको आउटर हेडरलाई हटाइदिन्छ कि। वाइ बिकज द आउटर हेडर विल बी द सेम, किनभने तपाईँको आउटर हेडर सेम भएर आउँछ कि यहाँनिर कस्तो हुन्छ भने फर इक्जाम्पल ESP लागि गयो होइन, त्यस पछाडि सोर्स आइपी तपाईँको लाग्छ हाम्रो कति छ 102.112.1 छ, त्यस पछाडि डेस्टिनेसन भनेको 102.23.3 भयो, त्यस पछाडि लाग्छ तपाईँको GRE पनि फेरि इन्टरनलमा के गर्छ यसलाई नै इन्क्याप्सुलेट गरेको हो नि त होइन र, फेरि इन्क्याप्सुलेसन गर्छ। त्यस पछाडि आउँछ तपाईँको एक्चुअल डाटा आउँछ अनि फेरि के हुन्छ तपाईँको अब चाहिँ एक्चुअल सोर्स आउँछ कि 10.1बाट 192.168.3.1 यसरी जान्छ कि। सो भनेपछि तपाईँको के भयो यो हेडर दुईचोटि आयो क्या 2 टाइम्स आयो कि, यसले कहिलेकाहीँ कन्फ्लिक्ट पनि हुन्छ भन्ने सम्भावनाहरू क्रिएट गर्छ ल। सो त्यो नहोस् भनेर चाहिँ हामी के गरिन्छ भन्दाखेरि त्यसलाई रिमुभ गर्ने, त्यो रिमुभ गर्ने काम चाहिँ कसले गर्छ तपाईँको थ्रु योर GRE, तपाईँको GRE ले त्यसलाई रिमुभ गरिदिने काम गर्छ ल। सरी ट्रान्सपोर्ट मोडले न GRE ले ट्रान्सपोर्ट मोडले यसलाई हटाइदिने काम गर्छ। क्लियर। अब हेरौँ न कसरी लगाउने यसलाई कसरी चेन्ज गर्ने त त्यसो भए सजिलो हुन्छ भने भन्ने कुरामा जान्छौँ न। कसरी चेन्ज गर्ने भने
यहाँ गएर चेन्ज गर्ने। यो के को भन्दाखेरि यो तपाईको आइपी को यो जुन हाम्रो ESP हेडर लाउँछौं नि त्यो ESP हेडर भित्रको तपाईको यो मोड हो के भन्दैछ ESP हेडर भित्रको के हो यो मोड हो। सो यसलाई चेन्ज गर्न सक्नुहुन्छ। कसो गर्ने भने हेर्ने अगाडिको कन्फिगरेसन डु सो रनिङ सेक्सन या स्क्रिप्टो गर्ने ल त्यो अगाडिको कन्फिगरेसन देखाउँछ। कपी दिस पेस्ट इट। नाउ यु क्यान मेन्सन द मोड ट्रान्सपोर्ट कि टनल। ट्रान्सपोर्टमा के भन्दैछ पेलोड इन्क्याप्सुलेसन मोड। टनलमा के अरे डाटाग्राम इन्क्याप्सुलेसन। व्हाट डु मीन बाइ पेलोड? पेलोड मिन्स के अरे तपाईको एक्चुअल डाटालाई मात्रै इन्क्याप्सुलेसन गर्ने काम गर्छ। टनलले चाहिँ के गर्छ? टनल मोडले चाहिँ होल तपाईको डाटाग्रामलाई इन्क्याप्सुलेसन गर्छ के। डाटाग्राम भनेको चाहिँ हेडर प्लस डाटा के सर्भिसेस प्लस डाटा। यसले चाहिँ होललाई इन्क्याप्सुलेसन गर्ने काम गर्छ। यसले चाहिँ ट्रान्सपोर्ट मोडले चाहिँ के गर्छ भन्दाखेरि एक्चुअल डाटालाई मात्रै इन्क्याप्सुलेसन गर्ने काम गर्छ कि अथवा इन्क्रिप्सन गर्ने काम गर्छ भनौँ न एक किसिमले। सो त्यस्तो भयो भने चाहिँ के हुन्छ भने इट विल बी बेटर। अनि यसले के गर्छ लेस साइज अकुपाई गर्छ के। बुझ्नु भयो नि? अनि चाहिँ कसरी गर्ने त भन्दाखेरि यहाँ जाने मोड के हो तपाईको ट्रान्सपोर्ट। बोथ साइडमा सेम हुनुपर्छ। रिमेम्बर दिस। सो ट्राई टु डु सेम थिङ अन द बोथ साइड। दुईटामा के गर्ने तपाईको सेम गर्ने ल। हबमा पनि आए म कन्फिगर टर्मिनल पेस्ट गर्ने मोड ट्रान्सपोर्ट गर्ने एक्जिट डु सो क्रिप्टो आइपीसेक सा के छ स्टिल टनल छ हो। सो के गर्ने यदि स्टिल तपाईको के छ टनल छ भने एकचोटि के गर्ने हटाउनु ल यसलाई। शटडाउन गर्दा पनि हुन्छ। इन्टरफेस टनल 0 शटडाउन सेसन इनिसिएट गर्ने के एकचोटि टनल 0 शटडाउन नो शटडाउन डाउन हुन दिने प्रोपरली डाउन होस् अनि मात्रै गर नो शटडाउन गर्ने। सो क्रिप्टो आइपीसेक सा ट्रान्सपोर्ट मोड आयो। कतिमा घट्यो? पहिला कति थियो 150 हो। कति थियो पहिला तपाईको 150 अहिले घट्यो कतिमा 130 भयो भने चाहिँ कति बिट घटेछ 634। हेर्नु त कति बिट घटेछ 16 बिट डिक्रिज भएर गएछ कि। देख्नुभयो नि के भयो तपाईको 16 बिट डिक्रिज भएर गएछ कि यसमा। क्लियर? सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ भने के हदसम्ममा हाम्रो प्याकेटहरूलाई चाहिँ लेस बनाउन सकिन्छ। तर डिफरेन्स त्यही हो। एक्चुअल डिफरेन्स भनेको यसले के गर्छ सेक्युरिटी पेलोडलाई गर्छ हैन। यसमा के गर्छ तपाईको होल डाटालाई इन्क्रिप्सन गर्ने काम गर्छ ल यसले। सो द्याट इज द डिफरेन्स। बाइट सरी बाइट ल 16 बाइट जान्छ ल त्यसमा। यो सबै बाइटको हो यो साइज भनेको। ओके सो त्यसरी के हुन्छ तपाईको यो लेन्थहरु चाहिँ डिक्रिज हुने कामहरु गर्छ ल यसमा। जस्तै फलो गर्यो भने नि हामीले के पनि देख्न सकिदैन हैन अहिले यसमा। नथिङ यु क्यान नट सी एनीथिङ के पनि देखाउँदैन हैन। सो हेर्न मिल्दैन यसमा सबै के हुन्छ ESP मात्रै हुन्छ के। सो द्याट इज द वान अफ द जस्तै हामीले त्यति चाहिँ डिक्रिज गर्न मिल्यो के एक किसिमले। त डिक्रिज गर्ने भनेको मैले भनिहालेँ के हुन्छ अरे तपाईको टनल मोडमा होल तपाईको के भन्छ होल तपाईको आइपी अझ तपाईको मानौ न होल डाटाग्रामले यसले इन्क्याप्सुलेसन गर्ने काम गर्छ हैन। यसले भनेको होल डाटाग्राम ल डाटाग्रामलाई इन्क्याप्सुलेसन गर्ने काम गर्छ। र यसले भनेको ट्रान्सपोर्ट मोडले चाहिँ के गर्छ तपाईको शिफ्ट कसलाई गर्छ तपाईको पेलोडलाई के गर्छ इन्क्याप्सुलेसन गर्छ। पेलोड भनेको के हो पेलोड भनेको चाहिँ तपाईको डाटा हो ल एक्चुअल। सो त्यसलाई इन्क्याप्सुलेसन गर्ने काम गर्छ कि। एकचोटि शटडाउन गरेर नो शटडाउन गर्न नबिर्सिनु होला नत्र लिँदैन। यो गर्ने यहाँ जाने अनि के गर्ने मोड के भयो मोड ट्रान्सपोर्ट गर्ने ब्याक ल्याउनु छ भने फेरि मोड टनल गरिदिने भइहाल्छ। हेर्न मन छ भने के गर्ने सो क्रिप्टो
आइपीसेक सा ल क्रिप्टो सेक्युरिटी एसोसिएसन भन्छ ल सा भनेको आइपीसेक को सेक्युरिटी एसोसिएसन हेरेको ल यसो गर्न सक्यो अब अझै उतो गर्न पनि सकिन्छ जस्तै तपाईको के छ अब अझै के हेर्न सकिन्छ भने अझै तपाईको के पनि गर्न सक्नुहुन्छ तपाईले यो जीआरई जुन लाग्छ नि हैन यो जीआरई किन लागोस् भन्ने कुरा हामीलाई आवश्यकता पर्छ त I don't want to mention this GRE over here ल यो GRE को के गर्न चाहदिन म इन्क्याप्सुलेसन हेर्न चाहदिन भन्नुभयो भने तपाईले अझै 8 बिट घटाउन सक्नुहुन्छ के कसरी घटाउने भने यहाँ जाने ल यहाँ हेर्ने सो आईपी इन्टरफेस अझ सो इन्टरफेस गर्छु म सो इन्टरफेस टनल 0 गरे मैले के छ यसमा जीआरई आईपी छ भनेपछि टनल प्रोटेक्सन केबाट भन्दैछ जीआरई आईपी बाट भन्दैछ के सो यु क्यान डु वान मोर थिङ तपाईले यहाँ के गर्न सक्नुहुन्छ नि यो जीआरई ले नर्मली 8 बाइटलाई अकुपाई गर्ने काम गर्छ ल बुझ्नुभयो नि त्यसलाई अझै तपाईले डिक्रिज गर्न सक्नुहुन्छ के हुन्छ अरे तपाईको यो चाहिँ कसरी पेलोडहरु घटाउन सकिन्छ एक्चुअल डाटालाई भन्ने कुरा मात्रै हो ल बाइ डिफल्ट अन जीआरई देयर विल बी टनल मोड देयर विल बी टनल को मोड के हुन्छ तपाईको जीआरई हुन्छ के जीआरई मोडमा हुन्छ ल सो टु मेक इट के गर्न सकिन्छ भन्दाखेरि गर्न चाहिँ किन गरेको भन्दाखेरि यो बाइ डिफल्ट तपाईको यो हुन्छ ठीक छ यो बेसिस हुन्छ यो तपाईको डिफल्ट भयो यसलाई अझै घटाउन मन छ भने यो जीआरई यो 8 बिट को हुन्छ यो माथिको जीआरई ठीक छ यसलाई तपाईले डिक्रिज 8 बाइट सरी बिट नट बाइट यो हुन्छ यसलाई घटाउन मन छ भने यसलाई हटाउन मिल्छ ल यो चाहिँ केमा तपाईको प्योर आईपीसेक मोडमा मात्रै हुन्छ यो हट्छ ल कसरी गर्ने सिम्पल जीआरई आईपी छ अलि अझै हेर्न सक्नुहुन्छ यो कुरा पनि म देखाउँछु 134 भइराछ अझै जाने यसमा यहाँ गएर भन्ने इन्टरफेस टनल 0 थुप्रै आउँछ ल यो अरूको पनि आउँछ जस्तै एपलटकहरुको आउँछ यो एपलटक प्रोटोकलहरुको लागि हुन्छ हैन डेकनेटको प्रोटोकलहरुको लागि हुन्छ आईपीसेक को लागिहरु हुन्छ हामी के हो हामी त आईपी बिफो त्यो पनि केमा आईपीसेक के को लागि आईपी बिफो को ओभरमा हो कि आईपीभी6 को ओभरमा गरेको आईपी बिफो को ओभरमा सेम प्रोसेस अन द आउटसाइड आई थिंक म इन्टरफेस भित्रै छु बट इट इज बेटर टु डु द शटडाउन एन्ड नो शटडाउन एकचोटी सेसन अफ होस् भने चाहिँ शटडाउन गर्ने अनि नो शटडाउन गर्ने ल त्यसो गर्दाखेरि बेटर सेसन हुन्छ पहिला अफ हुन दिने प्रोपरली यहाँ अफ आओस् हैन सबै कुरा अफ होस् अनि बल्ल गरेर नो शटडाउन गर्ने अब हेर्ने ल केबाट भइराछ सो इन्टरफेस कति बिटमा गयो 126 पहिला कति थियो पहिला 150 थियो त्यसपछि के बनाइयो त्यसपछि ट्रान्सपोर्ट बोर्ड बनाइयो यो चाहिँ आईपीसेक हो आईपीसेक ट्रान्सपोर्ट मोडमा ल्याइयो त्यसो गर्दाखेरि तपाईको 134 बिटमा गयो भने 16 बिट गयो बाइट गयो सरी नट बिट है बाइट है त्यो बुझ्नु ल बाइट भनेर बुझ्नु तपाईले म बिट भनेको नि सो त्यो रङ हो भन्न चाहिँ हैन बाइटै भन्नु भने खाली बिट हुन्छ यो भयो त्यसपछि हामीले के हुन्छ टनल मोड हटाइयो टनल मोडलाई के बनाइयो आईपीसेक बनाइयो सो कति भयो त्यसो गर्दाखेरि तपाईको कति भयो त्यसो गर्दाखेरि तपाईको फेरि 8 बिट गयो 8 बाइट गयो सरी अनि कति भयो 126 भयो कति हुन्छ 8 बाइटै हो कि कति हो 134 माइनस 126 648 8 नै हो ल भनेपछि यसै के अझै धेरै तपाईको लगभग हाम्रो कति भयो 16 8 गर्दाखेरि त झन् झन् 24 बाइट तपाईको डाटा घट्यो ल त्यो भनेको धेरै हो के एकदमै धेरै हो ओके सो त्यसरी पनि के गर्न सक्नुहुन्छ तपाईले यसरी म्यानुअली जाने के गर्ने तपाईको फर टनल मोड आईपीसेक अनि आईपीभी4 ल हामी आईपीभी4 मा गरिरहेका छौं गो टु द इन्टरफेस टनल 0 अनि
टनल मोड गर्ने आइपीसेक आइपीभी गर्ने यसले के गर्छ फेरि यो चाहिँ क्याप्चर गरेर हेर्यो भने देखिन्छ ल न त देखिँदैन यो केमा गर्नुपर्छ अल साइटमा गर्ने त्यो सबैमा हेडक्वार्टर होस् ब्रान्च होस् एभ्रिवेयर दिस गर्न सकिन्छ अनि यसैलाई भन्छ यो प्योर तपाईँको जब आइपीसेक आइपीभी बनाउनुहुन्छ नि होइन यसलाई भन्छ तपाईँको स्ट्याटिक भर्चुअल टनल इन्टरफेस भनेर भन्छ ल एसपीटीआई भनेर भन्छ ल यसलाई के पनि भन्छ अरे तपाईँको यसलाई भन्छ नेटिभ भन्छ ल नेटिभ आइपीसेक भनेर भन्छ ल नेटिभ आइपीसेक टनल भनेर भन्छ ल यसलाई जसलाई हामीले भन्दा चाहिँ के भन्छ भने एसपीटीआई भन्छ कि स्ट्याटिक भर्चुअल टनल इन्टरफेस भनेर भन्छ ल बाइ डिफल्ट हुँदैन यति गरेपछि के हुन्छ स्ट्याटिकली नै तपाईँको के हुन्छ हामी त स्ट्याटिक हो नि त्यो त तपाईँको डाइनामिक होइन कि डाइनामिक भनेको चाहिँ आइपीहरू चेन्ज हुने त्यसरी हुन्छ हामीले स्ट्याटिक आइपी पनि दिएको छ र यसलाई भन्छ तपाईँको एक्चुअल भर्चुअल टनल इन्टरफेसलाई चाहिँ एसपीटीआई भनेर पनि भन्छ ल सो यसरी चाहिँ हामीले के गर्न सकिन्छ मोडहरूलाई चाहिँ डिक्रिज इन्क्रिज गर्न सकिन्छ ल कसरी बाइटहरूलाई चाहिँ म्यानेज गर्ने भनेर भन्न सकिन्छ ल यही हो जिआरई भनेको